ओके हस् ल आजको यो झन्डै दिउँसोको 7औं 8औं सेसन हामी यो खड्डाको तृतीय पत्र आज तेस्रो सेट हो जस्तो लाग्छ मलाई। हामी आज तेस्रो सेटको छलफल गर्दैछौँ प्रश्नोत्तर सेसन। प्रश्न बिहान 10-11 बजीतिर कि 12 बजीतिर प्रश्न राखिएको थियो। पक्कै पनि तपाईँहरू सबैजना विद्यार्थी सहभागीहरूले घरमा प्रश्नको उत्तर लेख्ने गर्नुभएको छ भन्ने अपेक्षा हामीले गरेका छौँ। हामीले हाम्रो कर्म गरेका छौँ। तपाईँले के गर्नुभएको छ भन्ने कुरा आफैलाई भन्नुहोला। यो हामीले गर्ने अपेक्षा मात्रै हो, हामीले हाम्रो कर्म गर्ने मात्रै हो। यो तपाईँहरूको लागि होइन, यो हाम्रा लागि, हाम्रो संस्थाको लागि, हाम्रो लागि मात्रै हामीले गरेको। तपाईँहरूको लागि तपाईँले गर्दै हुन्छ, गरे जसो चाहिँ देखिनु भएको छ। गरे जसो कसरी देखिनुभयो भन्दाखेरि तपाईँहरू हाम्रो यहाँ जुममा जोडिनु भएको छ, युट्युबमा हेर्नु भएको छ, सबै काम छोडेर यो मैले पढ्नुपर्छ भनेर लाग्नु भएको छ। अब गरे जस्तो हामीले देखेका छौँ। यो साँच्चीकै गरेको सार्थक छ कि छैन भन्ने कुरो चाहिँ त्यो नतिजाले देखाउँछ। यसर्थ हामी चाहिँ हाम्रो कर्म गर्दैछौँ। हाम्रो कर्म देखिएको राम्रो किन भएको छ नि, तपाईँहरू हामीसँग जोडिनु भएको पक्कै पनि ठिक भएको छ भन्ने हाम्रो प्रमाणित भइसक्यो। अन्त तपाईँहरू कोही पनि आउनुहुँदैन थियो होला होइन। यो यो यस्तो फिडब्याक क्लासले प्रश्न हेरेर ती प्रश्नहरूको घरमा उत्तर विद्यार्थीले लेखेपछि सरले क्वेसन एन्सर डिस्कसन क्लास गर्नु भने काम लाग्दो रहेछ भन्ने कुरा त प्रमाणित भयो हाम्रो त। तर तपाईँहरू पनि आउनु भएको छ, तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भन्ने कुरा प्रमाणित भयो। तर सही अर्थमा तपाईँहरू घरमा प्रश्नको उत्तर लेखेर आफ्नो क्षमताको विकास भयो कि भएन भन्ने कुरा हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्ने कुरा चाहिँ अब नतिजाले देखाउँछ। यसर्थ सहभागिता हुनु, जुममा जोडिएर अनि बेडमा त्यो चाहिँ पल्टिएर सिरानी लाएर मोबाइल चाहिँ यसो हेरेर चाहिँ सुन्नु र चाहिँ साँच्चीकै प्रश्नको उत्तर लेखेर अगाडि कपी र कलम र मैले यसो लेखेको थिएँ, गुरुले के भन्नुहुन्छ भनेर त्यो प्रश्नको उत्तर हेरेर आफ्नो अपुग भएका कन्टेन्टहरूलाई टिपेर आफ्नो प्रश्नको उत्तर सही ढाँचा र सही शैलीमा लेख्न सक्ने सिप, त्यो क्षमता चाहिँ विकास गर्नु चाहिँ अहिलेको आवश्यकता हो। त्यो तपाईँले गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा चाहिँ तपाईँको नतिजाले देखाउँछ। सबैले आफ्नो कर्म गरौँ, किनभने हामी सबैले जन्मेको नै आफ्नै कर्म सिद्ध गर्नका लागि हो। अरूका लागि हामीले गर्दैनौँ, आफ्नै लागि गर्छौँ। आफ्नै कर्म सिद्धिको लागि हामी काम लागिरहेका छौँ। सबैलाई धेरै धेरै शुभकामना। पक्कै पनि धेरै पढ्दै हुन्छ, लेख्दै हुन्छ भन्ने अपेक्षाका साथ आजको सेसन सुरु गरिदिउँ। सर, हजुरलाई स्वागत छ। फेरि पनि नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार नमस्कार सर। अब चाहिँ भने अब हजुरले हजुरको शैलीमा, हजुरको घुटुङटुङ शैलीबाट अब हजुरले अगाडि बढ्नुपर्छ होला। अगाडि बढौँ सर। ओके, माधव सरलाई नमस्कार हजुर। अन्य सम्पूर्ण उपस्थित साथीहरूलाई नमस्कार साथीहरू। सम्पूर्ण फेसबुकमा अर्थात् युट्युबमा जोइन हुनुभएका हाम्रा सम्पूर्ण साथीहरूलाई अर्थात् सबैले चाहिँ तपाईँहरूलाई वेलकम छ। धेरैभन्दा धेरै प्रश्नहरू धेरै गरिसक्नु भएको छ। भन्दा पहिले धेरैभन्दा धेरै सेटहरू र आजको हाम्रो यो शनिबारीय परिसूचकाङ्कमा आज तपाईँहरू आइसक्नु भएको छ। आज हामीले चाहिँ यो खरिदार तृतीय पत्रको लेख्ने पेपरको बारेमा आज हामी छलफल गर्दैछौँ। यो तपाईँहरूलाई थाहा भएकै कुरा छ। आशा छ धेरैभन्दा धेरै साथीहरूले इक्जाम दिनुभयो होला भन्ने आशा छ। यदि इक्जाम दिनुभएको छैन भने त्यो तपाईँले गल्ती गर्नुभएको छ, तपाईँले गल्ती गरिरहनु भएको छ। र त्यो कुरा चाहिँ अब अहिले चाहिँ यो क्लास सकिसकेपछि पनि तपाईँले यो पेपरको चाहिँ सेट हल गर्नुपर्छ, ताकि जति लेख्यो त्यति तपाईँलाई के हुन्छ, फ्रुटफुल हुन्छ। लेखेन भने जाने जस्तै हुन्छ, तर चाहिँ लेख्दा पेन सर्दैन। लेख्दाखेरि अलिकति न फर्मेट ढाँचा राम्रो बन्छ, न इन्फर्मेसन राम्रो आउँछ, न समयमा कन्टेन्ट लेख्न पुर्याउन सकिन्छ, न क्वेसन हल गर्न सकिन्छ। त्यसैले अहिलेदेखि नै बानी लगाउने। यो हामीले यहाँ यत्रो विधि गर्नको कारण के त भन्दा तपाईँहरू प्र्याक्टिस गर्नु होला, ताकि इक्जाममा गुटुङटुङ जसरी अहिले हामी गुटुङटुङ छलफल गर्छौँ नि, त्यसै गरी इक्जाममा पनि गुटुङटुङ लेख्न सक्नु होला भन्ने हाम्रो आशा, हाम्रो भरोसा र हाम्रो विश्वास हो। भनेको मतलब चाहिँ तपाईँहरूले चाहिँ लेखिसक्नु भएको छ भन्ने मैले आशा लिएको छु। र अघि सरले भन्नुभयो जस्तै यदि लेख्नु भएको छैन, कसैले त्यो बदमासी गर्नु भएको छ, नलेखिकन बस्नु भएको छ, त्यो बदमासी गर्नु भएको छ भने पनि यो क्लास सकिने बित्तिकै आज बेलुका 2.5 घन्टाको टाइम पिरियडमा चाहिँ यी 7वटा क्वेसन चाहिँ हल गर्नु होला। यो तपाईँलाई मेरो सुझाव हो। र धेरैभन्दा धेरै साथीहरू हामीसँग क्लास लिएकै साथीहरू हुनुहुन्छ, हामीसँग क्लास लिइरहनु भएकै साथीहरू, बिहान तथा बेलुका क्लास लिएकै साथीहरू हुनुहुन्छ र प्लस ताप अन्य पनि हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई चाहिँ सफलताको शुभकामना। अर्थात् धेरैभन्दा धेरै ध्यान दिने। अब आजको कन्टेन्टमा जानुभन्दा अगाडि तपाईँलाई बार मैले भन्ने गरेकै छु, क्वेसनहरू कस्ता खालका आउँछन् भन्ने कुरा। जुन मोडालिटीका क्वेसन आउँछन् त्यही मोडालिटीका क्वेसन हामीले यहाँ राख्दै आउँछौँ। जुन मोडालिटीको इक्जाममा आउँछ त्यही मोडालिटी नै हामीले यहाँ राख्ने हो। जीके टाइपको आउन सक्छ, कुनै कानुन टाइपको आउन सक्छ, कुनै र धेरैभन्दा धेरै सोसल साइन्स टाइपका आउँछन्, त्यो पनि हामीलाई थाहा छ। जीके टाइपका भनेको के मैले त्यो छलफल पनि गरिरहेको छु बार र बेला बेला त्यो गरौँला पनि। अब हामी विलम्ब नगरिकन आजको विषयवस्तु अर्थात् आजको कन्टेन्ट अर्थात् आजको पेपरमा हामी गइहाल्छौँ। र म रफ्तारमै जान्छु, त्यसमा दुई मात्रै छैन। मेरो बानी, मेरो फिचर्स, मेरो विशेषता भनेकै रफ्तार हो, गुटुङटुङ नै हो। यो तपाईँलाई थाहा छ। र सक्नुहुन्छ टिप्नुहोस्, एकदमै राम्रो, तपाईँलाई टिप्नै पर्छ। सक्नु भएन भने पनि यो भिडियो तपाईँले फेरि यसपछि पनि पाउनुहुन्छ, ताकि तपाईँले हेरिसकेपछि पनि यो हामीले चाहिँ
सेटेप नेपालको फेसबुक पेजमा युट्युबमा तपाईँले पाइराख्नुहुन्छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। तर अहिले नै धेरैभन्दा धेरै कुराहरू टिप्ने, अहिले नै धेरैभन्दा धेरै कुराहरू जान्ने प्रयास चाहिँ गर्नुहोस्। ओके, अब क्वेसन नम्बर 1 क्वेसन देखिसक्नु भएको छ, सरले स्क्रिनमा राखिसक्नु भएको छ। क्वेसन नम्बर 1 मा के छ भने साथी हो, महाभारत पर्वतको चिनारी दिनुहोस्। सिधै छ क्वेसन, एकदम सिधा क्वेसन छ, कुनै उद्देश्य महत्त्व भूमिका केही छैन। सिधै तपाईँले चाहिँ यस्ता खालका क्वेसनका लागि नो कन्क्लुजन, यो कन्क्लुजन चाहिँदैन। यो महाभारत पर्वतको चिनारी दिनुहोस् भनेको क्वेसनमा कन्क्लुजन भन्ने कुरा यसमा चाहिन आवश्यक छैन। यसमा चाहिँ भूमिका केही चाहिन, सिधै तपाईँले चाहिँ फर्स्टदेखि लास्ट एन्डिङसम्म चाहिँ एउटै रफ्तारमा चाहिँ लेख्नुहुन्छ भनेको कम्तीमा यसका 7-8 वटा बुदा, 8-10 वटा। अब बुदा भनेर चाहिँ बुदा कति इन्फर्मेसन आयो भन्ने कुरा हो। बुदा 2 लाइनको पनि बुदा हो, आधी लाइनको पनि बुदा हो। त्यसैले बुदा कति भन्ने कुरा होइन, पुग नपुग तपाईँले चाहिँ 1 पेज पुग्न सक्ने गरी यो पाठसम्मलाई लेख्नुपर्छ। यो महाभारत पर्वतको अर्थात् महाभारत पर्वतको चिनारी भन्ने कुरा त मैले टाइम वेस्ट नगरे पनि हुन्छ, किनकि यो तपाईँलाई सजिलै कुरा। मैले तपाईँलाई भन्नुपर्ने यति हो कि यो क्वेसनको फर्मेट कस्तो भन्छ भने यसमा नो कन्क्लुजन, यसमा सिधै महाभारत पर्वतको चिनारी निम्न छ भन्यो, त्यसपछि आएर सिधै तपाईँले महाभारतको बारेमा गुटुङटुङ लेख्ने, महाभारत पर्वतको बारेमा गुटुङटुङ जे आउँछ त्यो। अब के लेख्ने होला महाभारत पर्वतको श्रृङ्खलाको बारेमा भनेर चाहिँ आत्ति नै होइन, त्यसको उचाइ कति छ, त्यो पर्छ कहाँ, त्यहाँ कुन सहरहरू छन्, त्यहाँ कुन क्षेत्रहरू छन्, त्यहाँ के फल्छन्, कस्ता खालका रुख हुन्छन्, कस्तो खालको माटो पाइन्छ, यावत कुरा नै के हो त भन्दा त्यो चिनारी हो। यही क्वेसन कहिलेकाहीँ महाभारत पर्वत श्रृङ्खलाको विशेषता लेख भने पनि तपाईँलाई कुरो त्यही हो, र परिचय दिनुहोस् भने पनि कुरो त्यही हो। तर परिचय भन्दाखेरि चाहिँ धेरै कुरा इन डिटेलमा जानु पर्यो, विशेषता लेख भन्दा त्यहाँ भएका सम्पूर्ण विषयवस्तु राख्ने हो। अब म सिधै यसमा जाँदाखेरि यो महाभारत हिम श्रृङ्खलाको बारेमा लेख अर्थात् महाभारत पर्वतको बारेमा लेख भनेर आयो भने सिधै के लेख्नुहुन्छ, महाभारत श्रृङ्खलाको चिनारी निम्न छ भने त्यसपछि महाभारत हिम श्रृङ्खला चुरे पर्वत भन्दा उत्तरतिर अवस्थित श्रृङ्खलाका नामले परिचित छ। के भने मैले यो कहाँ छ त, चुरे पर्वत श्रृङ्खला भन्दा कहाँ त भन्दा उत्तरतिर अवस्थित रहेको छ। अर्थात् यो श्रृङ्खला अर्थात् यो पर्वत चाहिँ 1500 मिटरदेखि माथि 3600 मिटर अर्थात् 3650 अर्थात् 3660 झन्डै अबाउट भनेर चाहिँ त्यो 1500 देखि झन्डै 3500-3600 को मिटरसम्म चाहिँ अवस्थित भएको चाहिँ श्रृङ्खला हो। अर्थात् यो श्रृङ्खलामा चाहिँ विशेष गरी ग्रेनाइटहरू, स्लेटहरू, बलौटे ढुङ्गाहरू, चुनढुङ्गा जस्ता ढुङ्गाहरू चाहिँ विशेष गरी यो ठाउँमा पाउने गर्छन्। र यो पर्वत श्रृङ्खलालाई चाहिँ हाम्रो चाहिँ कोशी, गण्डकी तथा हाम्रो चाहिँ के त भन्दा कर्णाली नदीहरू यसै पर्वत श्रृङ्खलालाई चाहिँ काटेर नै के हुन् हिमालबाट तराई झरेका छन्। अझै यसलाई जान्ने हो भने यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा यसलाई चाहिँ हामीले लघु हिमालयका नामले पनि चिन्छौँ। भनेको मतलब यो महाभारत पर्वतलाई हामी लघु हिमालयका नामले पनि चिन्छौँ होइन त, यसलाई अर्थात् मिडल हिमालयका नामले पनि चिन्छौँ हामी। लघु हिमालय अर्थात् मिडल हिमालयका नामले पनि यो के छ भन्दा यो परिचित छ। र यो चाहिँ महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा सर्वोच्च शिखर भनेको सैलुङ हो। कुन हो त, महाभारत श्रृङ्खलाको अर्थात् महाभारत पर्वतको सबैभन्दा उच्च शिखर भनेको चाहिँ हाम्रो सैलुङ हो, जुन दोलखा जिल्लामा रहेको छ, जुन पर्यटकीय क्षेत्रका लागि पनि अत्यन्त के छ, अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यो पनि तपाईँलाई थाहा छँदैछ। अनि त्यस्तै गरी अन्य खालका सहरहरू लेख्नुहुन्छ भने सैलुङका कुरा, पुलचोकीका कुरा जुन यहाँ काठमाडौँबाट देख्नुहुन्छ नजिक, त्यो पुलचोकीका कुरा, जैतकका कुरा, शिवपुरीका कुराहरू, दामनका कुरा, स्वर्गदारी आदि चाहिँ यही हिम श्रृङ्खलामा रहेका छन्। अर्थात् यो हिम श्रृङ्खला नै यो पर्वत श्रृङ्खलामा रहेका छन्। यो पर्वत श्रृङ्खला हावापानीका दृष्टिकोणले गर्दा अत्यन्त स्वस्थ, अत्यन्त मनमोहक हावापानी र अत्यन्त जु जङ्गलको कारणले गर्दा हराभरा रहेको अवस्था छ। र यहाँको स्वस्थकर जीवनशैली, स्वस्थकर खानपानका कारणले गर्दा यो क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू के छन् त, हृष्टपुष्ट हुने गर्दछन्। ल हेर्नुहोस्, यही नयाँ कुरा। अब योभन्दा बढी थप्ने हो भने यहाँ कस्ता खालका रुख हुन्छन्, के खालका जनावर हुन्छन्, कस्तो खालको खेतीपाती हुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ। तर चाहिँ यही कुरा के भयो त भन्दा यसरी यसका लागि नो अन्य ढाँचा, नो तरिका, नो कन्क्लुजन, यति कुरा जान्ने क्वेसन नम्बर 1। यसका लागि नो कन्क्लुजन मैले अघि नै भन्छु, राइट? ओके, ध्यान दिनु है। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 मा के भन्छ भने साथी हो, सजिलो छ। ऊर्जा सङ्कटको परिचय दिँदै नेपालमा ऊर्जा सङ्कट हुनका है, ऊर्जा सङ्कट हुनका के छ भन्दा पहिले ऊर्जा सङ्कटको परिचय दिँदै नेपालमा ऊर्जा सङ्कट हुनुका प्रमुख कारणहरू लेख 2+3। अब यसमा सबभन्दा पहिले के जान्नु पर्यो, अङ्कभार 2टा छ, 2टा अङ्कभार भने एउटा 3टा अर्थात् 2टा क्वेसन छन्। यसमा 2टा क्वेसन जोडिएका छन्। एउटा ऊर्जा सङ्कटको परिचय, अर्को चाहिँ यसको के त भन्दा ऊर्जा सङ्कट हुनका कारण। राइट, यो चाहिँ तपाईँले चाहिँ 5000 देखि 3000 पनि हो, एकदम हो भन्न सकिन्छ। तर 5000 देखि 3000 देखि 1500 देखि 3500-3600 सम्म त्यो हिमाली पहाडी तराई प्रदेश भन्दा तपाईँले चाहिँ त्यो अनुसार लेख्नुहुन्छ। तर चाहिँ यो के त भन्दा यसको चुचुरो चाहिँ 3500-3600 मिटरसम्म गएको छ, त्यो कारणले गर्दा, राइट? ठिक छ। तर चाहिँ त्यो 3000 चाहिँ होइन, झन्डै 3250, 3500 अर्थात् 3500, 3550 त्यो तरिकाले। ओके, यति कुरा त्यो तपाईँले भनेको कुरा मैले बुझिसकेँ। म दोस्रो क्वेसनमा गएँ। के भनौँ त भन्दा हामीले दोस्रो क्वेसन ऊर्जा सङ्कटको परिचय 2 नम्बरको, र यसका के ऊर्जा सङ्कट हुनुका कारण चाहिँ कति नम्बर त 3 नम्बर। अब 1 पेज लेख्ने हो हामी, यसलाई 5 नम्बरको लेख्ने 1 पेज हो। र
र ऊर्जा सङ्कटको बारेमा अलि थोरै लेख्ने, आधी पेजभन्दा कम लेख्ने र ऊर्जा सङ्कट हुनुका कारण चाहिँ अलिकति बढी लेख्ने, राइट? किनकि जति अङ्क भार छ त्यति लेख्ने हो, जानेको लेख्ने होइन, मागेको लेख्ने हो। जान्न त तपाईँले ऊर्जा सङ्कटको बारेमा 3 पेज लेख्नु होला, तर तपाईँले त्यो 3 पेज लेखे पनि तपाईँले 1 नम्बर भन्दा बढी पाउनुहुन्न, किनकि 2 नम्बर मात्रै छ फुल मार्क्स। त्यसैले धेरै लेख्ने होइन। कति लेख्ने त 2 नम्बरका लागि भन्दा आधी पेज भन्दा पनि अझै कम, पुग नपुग आधी पेज, राइट? अब ऊर्जा सङ्कट के भन्ने कुरा त तपाईँ जतिको मान्छेलाई मैले भन्नु सिकाउनु पर्दैन। अब तर यसको कन्क्लुजन नै चाहिन्छ। अब ऊर्जा सङ्कट भने के भने ऊर्जाको माग र आपूर्ति बीचको असन्तुलनको अवस्था नै के हो त ऊर्जा सङ्कट हो। के भने माग र आपूर्ति बीचको असन्तुलनको अवस्था नै के हो त भन्दा ऊर्जा सङ्कट हो। अर्थात् आवश्यकता अनुसारको ऊर्जा सप्लाई गर्न नसक्ने अवस्था नै के हो त भन्दा ऊर्जा सङ्कट हो। अर्थात् ऊर्जाको आवश्यकता जति छ त्यो अनुसार ऊर्जाको सप्लाई, त्यो अनुसार ऊर्जाको आपूर्ति गर्न नसकेको अवस्थालाई हामी ऊर्जा सङ्कट भन्छौँ। र नेपालमा 2 पटक ऊर्जा सङ्कट घोषणा गरेको अवस्था छ। नेपाल सरकारले नेपालमा 2065 साल पौष 9 गते र त्यसै गरी चैत्र 9 गते के गरेको छ भन्दा यहाँ चाहिँ ऊर्जा सङ्कटको घोषणा गरेको अवस्था छ। र नेपालमा अझै पनि के छ भन्दा ऊर्जा सङ्कट छ। ऊर्जा सङ्कटका कारणले गर्दा हामीले दैनन्दिन जीवनयापन गर्न गराउन तथा उद्योग कल कारखानाहरू सञ्चालन गर्न गराउन के छ त भन्दा अप्ठ्यारो भएको अवस्था छ। र ऊर्जा सङ्कट भनेको वास्तवमा चाहिँ एउटा आर्थिक वृद्धि र विकासका लागि एउटा घातक पक्षको रूपमा लिने गरिन्छ। त्यसैले समयमै ऊर्जा सङ्कटलाई समाधान गरी ऊर्जा आपूर्ति गर्नु राज्यको दायित्वभित्र पर्दछ। काम खतम, यति मात्र। अब यो ऊर्जा सङ्कटका कारण त तपाईँलाई थाहा छ रहेछ। ऊर्जा सङ्कटको कारण के हो त भन्दा किन ऊर्जा सङ्कट भयो त? ऊर्जा सङ्कट किन भयो त हाम्रो देशमा? यत्रो जलस्रोतमा विश्वको दोस्रो ठुलो देश भन्छौँ, विश्वको दोस्रो धनी देश विश्वमा छौँ हामी, विश्वमा चाहिँ जलस्रोतमा दोस्रो धनी देश छौँ, तर हामी ऊर्जा सङ्कटमा छौँ। विद्युतको सप्लाई छैन, विद्युत उत्पादन छैन। हो, त्यो कारण के हो त भन्दा धेरै कारण छ। अब यो अरू केही लेख्नु पर्दैन, सिधै तपाईँले चाहिँ ऊर्जा सङ्कट हुनका प्रमुख कारणहरू निम्न छन् त्यति लेख्ने, हेडिङ चाहिँ दिने, अनिवार्य हेडिङ दिने। र अनि 3 नम्बर छ कम्तीमा 9-10 वटा बुदा लेख्ने। जस्तो के हुन सक्छ? एउटा कुरा त के हो त भन्दा आवश्यकताका आधारमा चाहिँ उत्पादन गर्न नसक्नु, एउटा कारण यो। त्यसपछि आएर ऊर्जा क्षेत्रमा चाहिँ लगानी गर्न नसक्नु, लेख्न सकिन्छ। ठुला ठुला जलविद्युत आयोजनाहरू निर्माण गर्न नसक्नु, लेख्न सक्नुहुन्छ। वैकल्पिक ऊर्जातिर विशेष ध्यान दिन नसक्नु, लेख्न सक्नुहुन्छ। ऊर्जाका लागि स्वदेशी तथा विदेशी लगानीका आधार तय गर्न नसक्नु, लेख्न सकिन्छ। ऊर्जामा अत्यन्त धेरै चुहावट हुनु, लेख्न सक्नुहुन्छ। त्यसपछि आएर चाहिँ ऊर्जाको महत्त्वबारे नागरिक तथा राज्यलाई चाहिँ त्यति परिचित गर्न गराउन नसक्नु, लेख्न सक्नुहुन्छ। भनेको चाहिँ अत्यधिक यो चाहिँ ऊर्जाको माग बढ्नु, यो कारणले गर्दा पनि भएको ऊर्जाको माग। त्यसपछि आएर अव्यवस्थित बसाइसराई, त्यो कारणले गर्दा पनि एकै ठाउँमा चाहिँ मान्छेहरू आए, त्यो कारणले गर्दा ऊर्जा सङ्कट भएको राख्न सकिन्छ। त्यसपछि आएर ऊर्जा सम्बन्धी प्रभावकारी वैज्ञानिक तथा व्यवस्थित नीतिको भाग हुनु भन्न पाउनुहुन्छ। र यो हाम्रो चाहिँ खोला झोलामा राख्ने, अर्थात् यो हाम्रो चाहिँ ऊर्जा उत्पादन गर्छु भनेर चाहिँ ठेक्का लिने तर ठेक्का अगाडि नबढाउने खालको यो प्रवृत्ति, यो लेख्न सक्नुहुन्छ। त्यसपछि आएर ऊर्जा सङ्कट समाधानका चाहिँ वैकल्पिक उपायहरूलाई ध्यान दिन नसक्नु, लेख्न सक्नुहुन्छ। यसो चाहिँ राजनीतिक प्रतिबद्धताको कमी, लेख्न सक्नुहुन्छ। लगानी गर्नका लागि आर्थिक स्रोतको अभाव, लेख्न सक्नुहुन्छ। कति लेख्ने हो? कति आयो? मैले भन्दै 1500 वटा आयो, राइट? यति कुरा लेखिसकेपछि यसका लागि कन्क्लुजन चाहिन्छ। यसका लागि कन्क्लुजन चाहिन्छ। के चाहिन्छ भने कन्क्लुजन दुईटै कुरा समेटेको होस्। ऊर्जा सङ्कट पनि आओस् र कमजोरीका कारण पनि आओस्। के लेख्ने त भन्दा ऊर्जा सङ्कट एक जल्दो बल्दो विषय नेपालको लागि। जल्दो बल्दो विषय के हो? ज्वलन्त विषयभित्र पर्छ। फेरि ऊर्जा सङ्कट हाम्रो ज्वलन्त विषय हो। ज्वलन्त भने के हो? फेरि ज्वलन्त विषय पढाए बेला चाहिँ होला, त्यहाँ बेरोजगारी मात्र होइन। ऊर्जा सङ्कट एक ज्वलन्त विषय हो र नेपालले ऊर्जा सङ्कट खेप्दै आएको अवस्था छ। र ऊर्जा सङ्कटका विभिन्न किसिमका आर्थिक, राजनीतिक लगायतका अन्य विभिन्न कारणहरू रहेका छन्। र यी ऊर्जा सङ्कटका प्रमुख कारणहरू पहिल्यै ऊर्जा सङ्कट निराकरण गर्न सकेको खण्डमा देशको अर्थतन्त्रलाई सबल बनाउन मद्दत पुग्दछ। काम खतम, यति जान्ने है। फेरि कन्क्लुजन तपाईँ जतिजना हुनुहुन्छ सबैको डिफरेन्स हुन्छ, सबैको एउटै हुन्छ भन्ने कुरा छैन कन्क्लुजन। तर कन्क्लुजन भनेको माथिकै कुराको सार संक्षेप आओस्, तर चाहिँ एन्डिङ चाहिँ पोजिटिभ होस्, राइट? यो भयो क्वेसन नम्बर 2। अब त्यसपछि हामी क्वेसन नम्बर 3 मा गयौँ। अब क्वेसन नम्बर 3 मा हामी गइहाल्यौँ। क्वेसन नम्बर 3 मा के छ? सामाजिक परम्पराको परिचय दिँदै। के भन्छ त? सामाजिक परम्पराको परिचय दिँदै यिनको महत्त्व बारे। भेरी सिम्पल। अब के हो त्यो सामाजिक परम्परा? के सामाजिक परम्पराको परिचय दिँदै यिनको महत्त्व बारे लेखा भनेको छ। अब महत्त्व छ 2.5, परिचय छ 2.5, ठिक आधी पेज। आधी पेज भनेको तपाईँले चाहिँ झन्डै कति लेख्ने? 5 नम्बरलाई 1 पेज लेख्छौँ नि हामी, 5 नम्बरका लागि 1 पेज लेख्छौँ। त्यसैले आधी पेज जति परम्परा के यो हाम्रो चाहिँ सामाजिक परम्पराको बारेमा लेख्ने र त्यसपछि आएर के लेख्ने? त्यसपछि यसको महत्त्व बारे लेख्ने आधी पेज। अब त्यो सामाजिक परम्परा भने त भेरी सिम्पल छ। ताकि हिजो अस्ति हामीसँग क्लास लिइरहेका साथीहरूले त थाहा छ सामाजिक परम्परा के हो भन्ने कुरा। हामीसँग जुन पढिरहनु भएको छ उहाँहरूलाई थाहा छ। भर्खरै हामीले हिजो अस्ति पढाएको छ होइन, अस्ति। यो सामाजिक परम्परा भने के हो भने समाजमा, अर्थात् समाजले परम्परादेखि मान्दै आएका, परम्परादेखि चाल्दै आएका, परम्परादेखि स्वीकार्दै आएका मूल्य मान्यता नै सामाजिक परम्परा। अर्थात् सामाजिक परम्परा भनेको सामाजिक मूल्य र मान्यता हुन्। अर्थात् सामाजिक परम्परा भनेको समाजले सांस्कृतिक रूपमा अडप्ट गरेको, समाजले परम्परादेखि मान्दै आएको, समाजले परम्परादेखि स्वीकार्दै आएका
जुन जात जाति भाषा भाषी धर्म वर्ण समुदाय तथा सम्प्रदाय छन् त्यसको समष्टिलाई नै हामी के भन्छौँ परम्परा भन्छौँ अर्थात् सामाजिक परम्परा भन्छौँ। यी परम्परा किन भन्नु त भन्दा यसले हामीले परम्परागत रूपदेखि मान्दै आएका अर्थात् त्यसले चाहिँ यसको इतिहास कालखण्डदेखि मान्दै आएका अर्थात् परम्परा अर्थात् अघिल्लो पुस्तादेखि मान्दै आएका जे जति खालका हाम्रा विषयवस्तुहरू छन् ती सम्पूर्ण विषयवस्तुलाई हामी के भन्छौँ त सामाजिक परम्परा भन्छौँ। जस्तो हामीले धर्म मानेका छौँ यो पनि सामाजिक परम्परा हो। जस्तो हाम्रो चाहिँ जात जाति छ यो पनि हाम्रो परम्परा हो। जस्तो हाम्रो चाहिँ रीतिरिवाज छ यो पनि हाम्रो परम्परा हो। जस्तो हाम्रो मूल्य मान्यता लोक संस्कृति यस जे जति छन् नि समाजमा परम्परादेखि मान्दै आएका परम्परादेखि स्वीकार्दै आएका परम्परादेखि चाल्दै आएका विभिन्न खालका मूल्य तथा मान्यताहरूलाई नै हामी सामाजिक के भन्छौँ त परम्परा भन्छौँ। अर्थात् हामीले समाजमा अडप्ट गर्दै आएका प्रथाहरू जुन पहिलेदेखि चल्दै आएका प्रथाहरू छन् ती सबैले हामी के भन्छौँ त भन्दा सामाजिक परम्परा भन्छौँ। अर्थात् हामीले मान्दै स्वीकार्दै आएका धर्म जाति लिङ्ग भाषा लिङ्ग होइन धर्म जाति भाषा वेशभूषा संस्कृति आदिको समष्टिलाई नै सामाजिक परम्परा भन्छौँ। अर्थात् सामाजिक परम्परालाई हामी एउटा जिउँदो कानुनका अर्थात् सजीव कानुनका नामले पनि चिन्न सक्छौँ। किनभने यो जिउँदो सजीव कानुन किन भन्नु त भन्दा चल्दै आएको मान्दै आएको कारणले गर्दा यो अर्थ पनि के हो भन्दा यसरी जानियो। अब यसमा अब सामाजिक परम्पराको महत्त्व लेख भन्दा त कुन्नी खै भन्ने कुरै छैन नि। जति लेख्नु छ नि के लेख्ने हो परम्परागत संस्कृतिको जगेर्ना गर्नु लेख्न पाउनुहुन्छ धर्म संस्कृतिको रक्षा गर्नु भन्न पाइन्छ लोक संस्कृतिको रक्षा गर्नु भन्न पाइन्छ सांस्कृतिक चिनारी गर्नु भन्न पाइन्छ भनेको चाहिँ यो संस्कृतिलाई पुस्तान्तरण गर्नु भन्न पाइन्छ चाडपर्व रीतिरिवाजहरूको प्रवर्धन गर्नु भन्न पाइन्छ सामाजिक सन्तुष्टि कायम गर्नु भन्न पाइन्छ है। त्यसपछि आएर चाहिँ भावी पुस्तालाई चाहिँ यो हाम्रो चाहिँ परम्परागत मूल्य मान्यतालाई हस्तान्तरण गर्नु भन्न पाइन्छ प्रापूर्व कालको इतिहासलाई चाहिँ साँची राख्नु भन्न पाइन्छ सामाजिक एकता तथा सद्भाव कायम गर्नु भन्न पाइन्छ सत्य सनातन धर्मको जगेर्ना गर्नु भन्न पाइन्छ भातृत्व मातृको चाहिँ जगेर्ना गर्नु भन्न पाइन्छ चल्दै आएका चालचलनहरूको अनुसरण गर्नु भन्न पाइन्छ। कति नै यहाँ एकजना भाइले गुटुकटुक भन्नु यहाँ त गुटुकटुक जति लेख्यो भने सामाजिक परम्पराको महत्त्व के भन्दा के रहेछ भनेर रुनी होइन। सामाजिक परम्पराको महत्त्व यहाँ धर्मको महत्त्व पनि हो चाडको महत्त्व पनि हो तिहारको महत्त्व पनि हो सबै पनि है हो राइट है। भनेको के हो भने यो भनेको चाहिँ परम्पराको महत्त्व के भन्दाखेरि चाड पर्व रीति तिथि मूल्य मान्यता संस्कृति सबैको महत्त्व हो यति जान्ने। अब यसको कन्क्लुजन अनिवार्य किन त भन्दा अब कन्क्लुजन के लेख्नु सामाजिक परम्परा लेखे यसको महत्त्व भनिएको छ। अब कन्क्लुजन के होला भने दुईटैकोलाई लेखेकै कुराको सार भनेको परम्परादेखि चाल्दै मान्दै तथा स्वीकार्दै आएका मूल्य मान्यता नै सामाजिक परम्परा हुन्। सामाजिक परम्पराको महत्त्व बहुआयामिक क्षेत्रसँग सम्बन्धित छ। यसैका महत्त्वको कारणले गर्दा सामाजिक एकता र सद्भाव कायम गर्न मद्दत पुगेको छ। काम खतम यति जान्ने गुटुङटुङ भयो। अब त्यसपछि अर्को क्वेसन के छ हाम्रो अर्को क्वेसन के छ अर्को क्वेसन चाहिँ लोसार पर्वको चिनाइदिनुहोस्। लोसार मैले तपाईँलाई के सिकाएको छु यहाँ त लोसार त तपाईँले चिनेकै जानेकै भएर केही पनि गाह्रो छैन तर चिन्दै नचिनेको पर्वको बारेमा पनि लेख्न सकिन्छ भने अघि मैले तपाईँलाई क्लासमा पढाउँदा के सिकाएको थिएँ मैले मोबाइल पर्वको बारेमा भने त मैले मोबाइल पर्व उदाहरण पनि थाहा छ मलाई मोबाइल पर्वको बारेमा लेख भन्दा के सिकाएको थिएँ मोबाइल पर्व नेपालका विभिन्न किसिमका पर्व मध्येको एक पर्व हो। यो मोबाइल पर्वको आफ्नै रीतिथिति मूल्य मान्यता छ। यो मोबाइल पर्व बनाउने धर्मावलम्बी तथा व्यक्ति जातिहरूले चाहिँ धुमधामका साथ मनाउँछन्। यसले गर्दा हाम्रो संस्कृति जगेर्ना गर्न मद्दत भने के सिकाएको कुरा त याद छ नि हो। नजानेकै पर्वको बारेमा पनि जान्ने बनाएको छु मैले तपाईँलाई क्लासमा त्यो तपाईँलाई थाहा छ। क्लासमै नजान्ने पर्व नसुनेकै पर्व नामै नसुनेको निशानै नभएको पर्वको बारेमा पनि हामीले त्यहाँ सिकिसकेका छौँ राइट। अब यो लोसार त कसले जानेको छैन लोसार भने कसले जानेको छैन कुन क्षेत्रको त भन्दा हिमाली क्षेत्रमा प्रायः बनाइन्छ थाहा छ। त्यसमा कसले त भन्दा हिमाली भनेको पहाडी हिमाली जसमा कसले त भन्दा शेर्पा गुरुङ थकाली आदि समुदायको चाहिँ यो पर्वको रूपमा लिन्छ अर्थात् त्यसलाई चाहिँ नयाँ वर्षको सुरुवातमा बनाउने लोसार पर्वको रूपमा लिने गरिन्छ होइन। यसमा चाहिँ विभिन्न किसिमका चाहिँ गेडागुडीहरू मिलाएर चाहिँ के गरिन्छ एउटा परिकार बनाएको हुन्छ त्यसलाई चाहिँ कुथुक खाने भन्ने कुरा चलन छ। अर्थात् त्यसमा चाहिँ 12वटा वर्षमा चाहिँ 12वटा फरक फरक जीव जन्तु जनावरको नामबाट चाहिँ राख्ने गरिन्छ। 12वटा वर्षको होइन भनेको चाहिँ बाघ बिरालो मेघ के हो नाग घोडा भेडा बाँदर गरुड कुकुर बनेल लगायतका 12 थरी जीव जन्तुको नामबाट 12 वर्षमा चाहिँ के गरिन्छ यो फेरिन्छ। एउटा यो फेरिने पर्वलाई चाहिँ के भनिन्छ एउटा चक्र भन्छ। यसलाई प्रत्येक 12 वर्षमा चाहिँ यो यिनी जनावरका नामहरू फर्किन्छन् अर्थात् 5वटा चक्र अर्थात् 6 वर्षको बदला एउटा रापचुङ भन्ने प्रवृत्ति छ। अर्थात् यो संस्कृतिको कारणले गर्दा अर्थात् यो पर्वको कारणले गर्दा नेपाल सांस्कृतिक विविधता हुन सबल भएको छ। अर्थात् यो धर्मावलम्बी अर्थात् यो मान्ने व्यक्ति अर्थात् यो मान्ने समुदाय अर्थात् यो मान्ने सम्प्रदाय तथा जातिहरूले विशेष धुमधामका साथ मनाउने गर्छन्। अर्थात् नयाँ वर्षको पहिलो दिनलाई यसले चाहिँ विभिन्न गरी चोखो पानी ल्याएर चाहिँ पूजाआजा गर्ने विशेष प्रकारले बनाएको एउटा चाहिँ छेमार अर्थात् कुतुक खाने अर्थात् बनाउने चलन छ। यी कुरा त के तपाईँलाई मैले सिकाएको छु नि जान्दै नजानेका टपिक्सको बारेमा त लेख्न सकिन्छ भने यो त लोसार भने त नभनी कुनै पनि पर्व आयो भने सुन्नुहोस् कुनै पनि पर्व आयो 2-3टा कुरा जानिदिनुहोस्। एउटा कुन एरियामा बनाउँछ एउटा कुन जातिले बनाउँछ अर्को त्यसमा विशेष के गरिन्छ त्यति हो। अरू त यो नेपालका विभिन्न किसिमका पर्व मध्येको एक हो।
यो पर्व विशेष धुमधामका साथ मनाउने गरिन्छ। यो पर्वले गर्दा नेपाललाई सांस्कृतिक विविधता कायम गर्न मद्दत पुगेको छ। यो संस्कृतिको जगेर्ना पर्वको जगेर्ना गर्नु हामी सबैको दायित्व। ल यसका लागि नो कन्क्लुजन, यसका लागि नो कन्क्लुजन, यसका लागि कन्क्लुजन पर्दैन है। यसका लागि सिधै अघि जस्तो हिमालय पर्वत श्रृङ्खला भन्नु पर्यो, महाभारत श्रृङ्खला, यस महाभारत श्रृङ्खला जस्तो मात्रै हो, त्योभन्दा बाहेक अरू केही पनि होइन। यसका लागि व्याख्या विश्लेषण नगर्ने, मात्र जसरी महाभारत श्रृङ्खलाको बारेमा लेखिदिनु भयो त्यति मात्र लेख्ने। यसका लागि नो कन्क्लुजन। हामी अर्को क्वेसन के छ, कुप्रथाको परिचय दिँदै नेपालमा कुप्रथाको सूची तयार गर्नुहोस्। ल अब कुप्रथाका सूची, यो कुप्रथाको सूची भन्दाखेरि यो सूची भन्दा नडराउनु होला। सूची भनेको त्यो गुटुङटुङ लेख भनेको, जति कुप्रथा छन् नि देशमा त्यो कुप्रथाका नाम लेख भनेको। सबभन्दा पहिले त कुप्रथा जान्नु पर्यो। के हो त कुप्रथा भनेको? प्रथा र कुप्रथा भन्छ। प्रथा भनेको प्रथा परम्परा र त्यसैमा कुप्रथा। के हो यो? प्रथा परम्परा र अनि कुप्रथा भन्ने अर्थ। कुप्रथाको परिचय सोध्यो, नसोध्नु पर्ने क्वेसन कुप्रथाको। प्रथा सोध्नु त ठिकै थियो, या त कुप्रथा। अब त्यो प्रथाको अगाडि कुल आयो भने के हुन्छ? कुप्रथा हुन्छ। संस्कारको अगाडि कुल आए के हुन्छ? कुसंस्कार हुन्छ। शासनको अगाडि कुल आगे के हुन्छ? कुशासन हुन्छ। त्यसैले त्यही प्रथाका अगाडि कुल आगे, जुन प्रथाले समाजलाई विक्षिप्त गरेको छ, जुन प्रथाले समाजलाई धमिलिन पारेको छ, जुन प्रथाले के भन्नु भएको छ, के भन्नु भएको छ त्यहाँ के हेरिहाल्छु मैले। त्यो पछि होला, त्यो क्वेसन पछि होला है। क्वेसनका तपाईँको क्वेसनका पछि होला। के भने कि कन्क्लुजनका कुरा के गर्नु भएको थियो? यो क्वेसनमा नो कन्क्लुजन, यो क्वेसनमा नो कन्क्लुजन। किनभने अरू क्वेसनमा जुनमा कन्क्लुजन चाहिन्छ त्यसमा भनेको छु राइट। यसमा चाहिँ अहिले मैले भनेको चाहिँ यो लोसार पर्वको बारेमा लेख भन्ने कुरा नो कन्क्लुजन है, आवश्यक छैन। कन्क्लुजनको नट टेक। म कुप्रथामा जाँदैछु। कुप्रथाको परिचय दिए। यो कुप्रथा भनेको के भने प्रथाका अगाडि कुल लाग्यो भने के हुन्छ? कुप्रथा। शासनका अगाडि कुल लाग्यो भने के हुन्छ? कुशासन राइट हो। बनाउने कि सिधै लेख्ने भन्नुभएको छ। यो सूचीको लागि टेबल बनाउनु पर्दैन। त्यो सूची भनेको टेबल बना भने राइटमा आइहाल्छ नाच्नुहोस् है। कुप्रथा सबभन्दा पहिले कुप्रथा जानुहोस्। कुप्रथा भनेको के भने समाजमा चल्दै आएका पहिलेदेखि मानिएका तथा चालिएका जुन प्रथाले कुरूप धारण गरेको छ, अर्थात् गलत रूप धारण गरेको छ, अर्थात् ती अहिलेको समाजमा जुन एडप्ट हुन सक्दैनन्, जुन अहिलेको समाजले त्यसलाई मान्न सक्दैन, जुन अहिलेको समाजले त्यसलाई स्वीकार्न सक्दैन, तिनै प्रथालाई नै कुप्रथाका नामले चिनिन्छ। जस्तो सती प्रथा भन्ने पहिले त प्रथा त छ नि, सती प्रथा, तर अबको समाजले त्यसलाई स्वीकार्दैन, अबको समाजले त्यसलाई एडप्ट गर्दैन, त्यसैले त्यसलाई भन्छ कुप्रथा। कुप्रथा भनेको के हो भने चल्दै आएका तथा मान्दै आएका, तर त्यसले के त भन्दा पहिले चल्दै पहिले मान्दै आएका, पहिले समाजले स्वीकारेका तर अहिले समाजले स्वीकार्न नसक्ने, अहिले सामाजिक परिवर्तन सँगसँगै शिक्षा चेतनाको गति सँगसँगै त्यस्ता खालका क्रियाकलापहरू गर्दा समाजलाई छन् विकृत बनाउने जुन खालका तत्त्व छन् त्यसैलाई भन्छौँ हामी सामाजिक कुप्रथा। अर्थात् कुप्रथाले समाजको अहित गर्ने गर्दछ। सामाजिक कुप्रथाले सामाजिक एकतामा खलल ल्याउने काम गर्छ। अर्थात् सामाजिक कुप्रथाले चाहिँ व्यक्तिको व्यक्तित्व तथा समाजको के गर्ने गर्छ? तहस तहस गर्ने गर्छ। अर्थात् जुन चल्दै आएका मान्दै आएका थिए तर अहिले ती समाजले चाल्न, स्वीकार्न, मान्न, एडप्ट गर्न कठिन हुन्छ र समाजलाई त्यसले चाहिँ असर गर्छ। समाजमा त्यो सर्वस्वीकार्य हुन सक्दैन भने त्यसलाई हामी के भन्छौँ भन्दा कुप्रथा। जस्तो चाहिँ पहिले झारा प्रथा, देउकी प्रथा के भयो, तर त्यो प्रथा बन्यो, तर चाहिँ हो तिनै प्रथाहरू के हुनु भन्दा कुप्रथा। ताकि ती प्रथा अब हामी समाजले स्वीकार्न सक्दैनौँ, ती प्रथाले हाम्रो समाजको हित गर्दैन, ती प्रथाले हाम्रो समाजलाई झन् नङ्ग्याउने काम गर्छ। त्यसैले तिनै प्रथालाई हामी के भन्छौँ त कुप्रथाका नामले चिन्दछौँ भन्दाखेरि अब यहाँ सूची भनेको त्यो नो टेबल बनाउनु पर्दैन, सिधै गुटुङटुङ लेख्ने, 1 2 3 गरेर लेखे पनि हुन्छ, सिधै ठाडो पारेर हुन्छ। ठाडो पारेर भन्दा पनि 2 लाइनमा या 3 लाइनमा कसरी लेख्न सक्नुहुन्छ। 2 लाइन कम्तीमा बनाउँदा राम्रो, टेबलमा राखे झन् राम्रो, तर टेबलै बनाउनु पर्छ भन्ने पूर्व शर्त होइन। टेबलमा राख्न सक्नुहुन्छ, ओके, टेबलमा राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। त्यो सूची भनेको सूची भनेको छ के भनेर आएको त्यो कर्म वाइज लेख भनेको सिरियल्ली लेख भनेको सिरियल्ली पनि हुँदैन। त्यो भनेको के हो त भन्दा 8-10 वटा लेख भनेको सूची बना भनेको 8-10 वटा लेख राइट। जस्तो के छ त्यो तपाईँलाई थाहा छ, नेपालका एकदमै कुप्रथा जस्तो देउकी कुप्रथा। देउकी प्रथा भने हाम्रो कुप्रथा हो कि देउकी प्रथा, द्याट इज कुप्रथा। अर्को हाम्रो चाहिँ छाउपडी, त्यो प्रथा होइन। अब त्यो के हो त भन्दा हाम्रो त्यो पनि कुप्रथा, त्यो कुप्रथा हो नि त। अनि त्यसपछि आएर खुल्ला प्रथा, त्यो पनि हाम्रो के हो त भन्दा कुप्रथाको रूपमा। अनि डङ्गुवा कुप्रथा, अब प्रथा होइन कि, अब कुप्रथा लेख्नु पर्छ। कुप्रथा अब प्रथा होइन त्यो, अब त्यसलाई चाहिँ त्यसको अगाडि कु थपिदिने कुप्रथा। घोडा भेडा कुप्रथा, त्यसपछि आएर चाहिँ दोलाजी कुप्रथा, त्यसपछि आएर सती कुप्रथा, त्यसपछि आएर कमैया कुप्रथा, त्यसपछि आएर झुमा तथा ढावा कुप्रथा, त्यसपछि चाहिँ जारी के कुप्रथा है, त्यसपछि शैरेली कुप्रथा, के छन् दास कुप्रथा। त्यो तपाईँलाई भन्नु पर्दैन, जिकेमा जे घुम्नु भाषा सक्यो। यसका लागि पनि नट निट कन्क्लुजन, नट निट आवश्यक छैन, लेख्ने हो भने बिग्रदैन। निट छैन, नट निट, लेख्ने हो भने बिग्रदैन। लेख्ने हो भने के लेखिन्छ भन्दा लास्टमा लेख्न आवश्यक छैन, तर लेख्ने हो भने समाजमा भएका कुप्रथाले गर्दा समाजलाई धमिल गर्नेतिर लाग्दछ। त्यसैले यी कुप्रथाहरूलाई निराकरण गरी समाजलाई सन्तुलित समाज
व्यवस्थित समाज बनाउन अहिलेको आवश्यकता छ भनेर चाहिँ लेख्न चाहिँ चाहन्छु। सती प्रथाको अलि डिस्क्राइब गर्नु पर्छ। नो सूची बनाऊ भन्यो भने कसैको पनि डिस्क्राइब होइन, सूची बनाऊ भन्यो भने कसैको बारेमा डिस्क्राइब होइन, मात्र नाम कुनैको पनि लेख्ने होइन, कुनैको पनि, न सती न डोलाजी न झारा न देउकी, कुनैको पनि, मात्र सूची भनेको त्यसको बारेमा टुङ कम्तीमा 15 वटा चाहिँ होला नि नाम, ती चाहिँ नाम चाहिँ लेख। राइट, क्वेसन नेक्स्ट। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको परिचय दिँदै नेपालको वर्तमान संविधानमा भएको शक्ति नियन्त्रण र सन्तुलनको स्पष्ट पार्न सोधेको छ। के भनेको छ यसले? शक्ति पृथकीकरण र सन्तुलनको परिचय दिँदै नेपालको वर्तमान संविधानमा भएको शक्ति नियन्त्रण र सन्तुलन, त्यो नियन्त्रण र सन्तुलन एउटै है। ओके, यो 6 छुट्यो, ए 6 छुटेछ नि। ओके ल 6 छुटेछ, ल 6 मै जाऊ ल। ओके 6 हो त। राजनीतिक विभाजन, यो त झन् सजिलो छ। राजनीतिक विभाजन भनेको छ त्यो त भेरी सिम्पल छ, त्यसमा त गाह्रो अप्ठ्यारो भन्ने कुरा केही छ त? के छ? राजनीतिक विभाजन भनेको छ त्यहाँ सिधै के भनेको छ? राजनीतिक विभाजनको महत्त्व सबभन्दा पहिला राजनीतिक विभाजन के बुझ्नु भएको छ? राजनीतिक विभाजन त थाहा छ नि। राजनीतिक विभाजन भनेको के हो भने देशलाई, देशको शासन सञ्चालन गर्न तथा विकासका गतिविधिहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन परिचालन तथा व्यवस्थापन गराउनका लागि देशलाई विभिन्न इकाइ तथा उपइकाइमा विभाजन गर्ने पद्धति नै राजनीतिक विभाजन हो। किनभने त्यहाँ परिचय सोधेको छैन, तर 2 लाइन चाहिँ राजनीतिक विभाजनको बारेमा लेख्नु छ है, त्यहाँ सोधेको छैन तर लेख्ने। अब त्यसपछि राजनीतिक विभाजनको महत्त्व त टुङ जति लेखे पनि के लेख्नु? देशको समावेशी तथा सन्तुलित विकास गर्नका लागि, राजनीतिक नेतृत्व विकास विस्तार गर्न गराउनका लागि, होइन? के भन्नुभएको छ यहाँ? कुप्रथा 5 मार्क्सको सोध्यो भने डिस्क्राइब, 5 मार्क्समा सोध्यो भने भन्ने कुरा होइन। अहिलेको क्वेसनको प्याटर्नमा जाउँ। कुनै एउटै प्रथा पनि तपाईँले 5 मार्क्समा सोध्न सक्छ। सती प्रथाको बारेमा लेख भन्यो भने त एउटै प्रथालाई एउटैको प्रथालाई पनि 5 नम्बरमा सोध्न त सक्छ नि। अहिलेको क्वेसन न, अहिले क्वेसन होइन है। अहिले क्वेसन थियो भने अहिलेको सूची बनाऊ भनेको जाने जतिका लेख भनेको, कम्तीमा 10-15 वटा लेख भनेको। तर कहिलेकाहीँ तपाईँले सती प्रथाको बारेमा लेख भनेर 5 नम्बरमा सोध्न सकिहाल्छ। राइट है। म त्यहाँ राजनीतिक विभाजनको महत्त्वमा के भने मैले देशको समावेशी तथा सन्तुलित विकास गर्नु, राजनीतिक नेतृत्व तथा क्षमता विकास गर्नु, उपलब्ध स्रोत साधनको कुशलतम ढङ्गले विभाजन गर्नु, त्यति मात्र होइन प्रशासन व्यवस्थालाई प्रभावकारी बनाउनु, सेवा प्रवाहलाई प्रभावकारी व्यवस्थित र वस्तुनिष्ठ बनाउनु, नागरिकका इच्छाकांक्षा चाहना पुरा गर्नु, राज्यका राजकीय शासकीय गतिविधिलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नु, विकेन्द्रीकरणलाई चाहिँ आत्मसात गर्नु, सङ्घीय पद्धतिलाई चाहिँ आत्मसात गर्नु, लोकको विकास, लोकको हित, उन्नति, प्रगति, समृद्धिका लागि चाहिँ जनभावनाको कदर गर्नु, अर्थात् जनताको नजिक, जनताको समीपबाट चाहिँ सेवा प्रवाह गर्नु, स्थानीय नेतृत्वको चाहिँ विकास गर्नु, स्थानीय स्रोत साधनको सही परिचालन गर्नु, स्थानीय समस्याहरूको सही समाधान गर्नु। यो अहिलेको संहिताको महत्त्व लेख्नु सकिन्न। राजनीतिक विभाजनको महत्त्व के भने अहिले गुटुङ संहिताको महत्त्व जानिन्छ। संहिताको महत्त्व अर्थात् विकेन्द्रीकरणको महत्त्व भने यो राजनीतिक विभाजन भने के हो भने विभिन्न खालका जिल्ला, विभिन्न खालका वार्ड, विभिन्न खालका इकाइ, विभिन्न खालका प्रदेशमा विभाजन गर्ने पद्धति भनेको। राइट, यो क्वेसन हाम्रो अस्ति पनि आएको थियो। राजनीतिक विभाजनको परिचय चाहिँ यहाँ आज महत्त्व आएछ। यो महत्त्व भने के हो भन्दा अहिलेको संहिताका गुटुङ महत्त्व लेख्न सक्नुहुन्छ यदि केही पनि जानेन भने। अहिलेको संहिताको महत्त्व गुटुङ, किनभने अहिलेको संहिता पनि के हो? मेन राजनीतिक विभाजन, राजनीतिक विभाजनै पनि। तर राजनीतिक विभाजन होइन यो संहिता मात्रै होइन, देशको अन्तर्राष्ट्रिय सीमाले घेरबार गर्ने पनि राजनीतिक विभाजन हो, कतिवटा सङ्घ इकाइ बनाउने त्यो पनि राजनीतिक विभाजन हो, कतिवटा वार्ड, कतिवटा जिल्ला, कतिवटा प्रदेश, यो यहाँबाट है। यसका लागि त्यो तरिकाले बुझ्नु पर्यो। कन्क्लुजन के हो त भन्दा कन्क्लुजन राजनीतिक विभाजनको महत्त्वमाथि प्रकाशबाट भनेको छ। राजनीतिक विभाजन प्रभावकारी, वैज्ञानिक तथा वस्तुनिष्ठ तौरले गर्न सकेको खण्डमा जनहित, जनउन्नति, जनप्रगति कायम गर्न सके देशमा सुशासन कायम गर्न गराउन भरपूर मद्दत पुग्दछ। काम खतम, एन्डिङ। राइट, अब म जुन क्वेसन हो त्यहाँ पुगेँ। शक्ति पृथकीकरण र सन्तुलनको परिचय दिँदै, शक्ति पृथकीकरण र सन्तुलनको परिचय दिँदै नेपालको वर्तमान संविधानमा भएको शक्ति नियन्त्रण र सन्तुलनको बारेमा स्पष्ट पार। यहाँ तपाईँलाई चाहिँ 3+7 भनेको छ, दुईटै सोधेको छ। शक्ति पृथकीकरण पनि लेख भनेको छ र शक्ति सन्तुलन पनि लेख भनेको छ, दुईटै लेख्नु पर्यो। पृथकीकरण अब एकदम छोटो, तर चाहिँ एकदम छोटो, किनभने यहाँ चाहिँ 3 नम्बरको मात्र छ, तर दुईटैको परिचय दिनु पर्यो। दुईटैको परिचय भने थाहा छ। शक्ति पृथकीकरण भने थाहा छ के हो? शक्ति पृथकीकरण भने थाहा छ। शक्ति पृथकीकरण भने के भने राज्यका प्रमुख 3वटा शक्तिहरू, कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिकालाई छुट्टा छुट्टै राख्ने, अर्थात् यिनका चाहिँ छुट्टा छुट्टै काम कर्तव्य अधिकार तोक्ने तथा एकले अर्कालाई हस्तक्षेप नगर्ने कार्य नै के हो त भन्दा शक्ति पृथकीकरण। के भने मैले के भने शक्ति पृथकीकरण भनेको राज्यका प्रमुख 3वटा शक्ति हुन्छन्। एउटा कार्यपालिकीय शक्ति, अर्को व्यवस्थापकीय शक्ति, अर्को चाहिँ न्यायपालिकीय शक्ति हो। यी 3वटा कार्यपालिकीय, व्यवस्थापकीय र न्यायपालिकीय शक्तिहरूलाई के गर्ने त भन्दा उचित ढङ्गले चाहिँ के गर्ने? विभाजन गर्ने कार्य नै शक्ति पृथकीकरण हो। ताकि यी 3वटा शक्ति एउटैमा भएको खण्डमा राज्य सञ्चालन गर्न कठिन हुन्छ। राज्य सञ्चालनमा चाहिँ के हुन सक्छ? नागरिक स्वतन्त्र नरहन सक्छ। त्यसैले चाहिँ यी शक्तिहरूको सेपरेट तरिकाले काम, कर्तव्य र अधिकार सहित यी छुट्टा छुट्टै अङ्ग र छुट्टा छुट्टै अङ्गको छुट्टा छुट्टै व्यक्ति राख्नु पर्दछ भन्ने मान्यता शक्ति पृथकीकरण हो भने। अनि शक्ति सन्तुलन भनेको के हो भने पूर्ण रूपमा शक्ति पृथकीकरण गरेर हुँदैन। जसरी हाम्रा शरीरका अङ्गहरूलाई छुट्टा छुट्टै राख्यो भने हाम्रो शरीर चल्न सक्दैन,
त्यसैले कार्यपालिका व्यवस्थापिका न्यायपालिका भनेका एउटै राज्यका तीनवटा प्रमुख अङ्ग हुन्। त्यसैले यसलाई कम्प्लिटली छुट्टा छुट्टै राख्न मिल्दैन। छुट्टा छुट्टै राखेर पनि यसलाई चाहिँ सन्तुलन चाहिँ गर्नुपर्छ। एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ, एकअर्कालाई कन्ट्रोल गर्न पाउनुपर्छ भन्ने मान्यता नै के हो भन्दा शक्ति नियन्त्रण सन्तुलन हुन् भने चाहिँ यो चाहिँ सामान्य कुरा, एकदमै भेरी सिम्पल है। यो कुरा त परिचय त जानिहाल्नु छ, यो परिचय जानु छ। तर रह्यो के भने यहाँ चाहिँ नेपालको अनि त्यो कसले पृथकीकरण गरे, कसले सन्तुलन गरे त्यो पनि जानिहाल्नु छ है। त्यो राखिदिएको छ मैले सधैँ हामीले पढ्ने बेला चाहिँ पढिरहेको छ होइन। अघि अब यहाँ चाहिँ नेपालको संविधानमा शक्ति नियन्त्रण र सन्तुलन के छ भन्दा तपाईँले चाहिँ 6वटा क्याटेगोरीमा गर्नुपर्छ। त्यो 6वटा। एक नम्बरमा कार्यपालिकाले व्यवस्थापकलाई, अर्को व्यवस्थापकले कार्यपालिका, अर्को कार्यपालिकाले न्यायपालिकालाई, अर्को न्यायपालिकाले कार्यपालिका, अर्को व्यवस्थापकले न्यायपालिकालाई, न्यायपालिकाले व्यवस्थापकलाई, मतलब 6वटा स्टेजमा हो। 6वटा स्टेजमा जस्तो मैले के भनिरहेको छु यहाँ चाहिँ सबभन्दा पहिले व्यवस्थापिकाले कार्यपालिका उपर भन्छ। व्यवस्थापिकाले कार्यपालिका उपर भनेको, व्यवस्थापिकाले कार्यपालिका उपर भनेको हो भने व्यवस्थापिका ठुलो र उसले कार्यपालिकालाई कसरी नियन्त्रण गर्छ भन्दा एक नम्बरमा के हुन्छ भन्दा व्यवस्थापिकाले चाहिँ के गर्छ, व्यवस्थापिकाले सरकारको गठन गरिदिन्छ। व्यवस्थापिकाले सरकारको गठन गरिदिन्छ। को ठुलो भयो त भन्दा व्यवस्थापिका भयो। त्यति मात्र न, अविश्वासको प्रस्ताव मार्फत प्रधानमन्त्रीलाई हटाइदिन्छ। के गरिदिन्छ, अविश्वासको प्रस्ताव मार्फत के गरिदिन्छ, प्रधानमन्त्रीलाई के गरिदिन्छ, हटाइदिँदो रहेछ। त्यति मात्रै न, कार्यपालिकाले गरेका सन्धि सम्झौताहरूलाई अनुमोदन गर्छ। के गर्नु, कुन ठुलो भयो, व्यवस्थापिका ठुलो। कार्यपालिका निर्माण गरेको बजेटलाई चाहिँ अनुमोदन गरिदिन्छ। त्यही न, सरकारले सिफारिस गरेका राजदूतहरूको चाहिँ सुनवाई गरिदिन्छ। त्यो के हो भन्दा हामीले के भन्नु त, व्यवस्थापिकाले कार्यपालिका उपर। अब कार्यपालिकाले व्यवस्थापिका उपर भने अब कार्यपालिका ठुलो। अब के भने मैले दोस्रो कार्यपालिकाले व्यवस्थापिका उपर के हो भने अब कार्यपालिका ठुलो हुनु। यो भने के भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसदमा अधिवेशन आह्वान अन्त्य गरेको। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले के गरिदिनुहुन्छ, संसदको अधिवेशन अन्त्य भनेको। संसदको अधिवेशन अन्त्य गर्ने मान्छे ठुलो कि आइजा भन्दै आउने ठुलो त भन्दा आइजा भन्ने ठुलो भयो नि। त्यही भएर चाहिँ कार्यपालिका ठुलो भयो यहाँ। अनि त्यसै गरी नेपाली सेना सशस्त्र प्रहरी तथा यो सरकारी विधेयक सम्बन्धी चाहिँ विधेयक संसदले होइन सरकारको मन्त्रीले पेश गर्ने, यो नै ठुलो भयो कार्यपालिका। र संसदले बनाएको कानुन कार्यपालिकाले कार्यान्वयन गर्छ, यो पनि ठुलो भयो। किनभने उसले कार्यान्वयन गरेन भने के भयो, गाह्रो हुन्छ। तर त्यो कानुन अनुसार चाहिँ उसले नियमावली बनाउने अधिकार राख्छ, यो पनि राम्रो। अर्को चाहिँ कार्यपालिकाले न्यायपालिका उपर। अब कार्यपालिकाले न्यायपालिका, यो कार्यपालिकाले न्यायपालिका उपर भने के हो भने अब यहाँ कार्यपालिका ठुलो, न्यायपालिका सानो। अब यहाँ प्रधानमन्त्रीको सिफारिसमा कतै त भन्दा प्रधानमन्त्रीको सिफारिसमा चाहिँ राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्ने भने हामीले भनेको कार्यपालिकाले व्यवस्थापिका है। कार्यपालिकाले व्यवस्थापिका, कार्यपालिकाले व्यवस्थापिका उपर त्यो बुझिसकेपछि अब हामी के गर्छौँ, कार्यपालिकाले न्यायपालिका होइन, कार्यपालिकाले न्यायपालिका। कार्यपालिकाले न्यायपालिका भनेको कार्यपालिका ठुलो, न्यायपालिका सानो। अब यो भने के हो भने कार्यपालिका ठुलो न्यायपालिका सानो हुनलाई के छ भने हाम्रो नेपालको संविधानको धारा 284 मा के छ भने प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने जुन संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको के हुन्छ, नियुक्ति हुन्छ। ठुलोको भयो कार्यपालिका। त्यसै गरी मन्त्री परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिले के गर्छ, न्यायालयबाट भएको सजाय माफीहरू दिन सक्ने अवस्था छ भनेको न्यायाधीशले गरेको निर्णय पनि कम गरिदिन सक्छ कसले, राष्ट्रपतिले। यो पनि ठुलोको भयो कार्यपालिका भयो। त्यसै गरी न्याय परिषद र न्याय सेवा आयोगमा चाहिँ को रहन्छ, न्याय मन्त्री पदेन सदस्य ल, त्यो न्याय सेवा आयोगमा पनि मन्त्री जान्छ, ठुलोको भयो न्यायपालिका भयो। त्यसै गरी न्यायपालिकाका लागि बजेट कसले दिन्छ, कार्यपालिकाले दिन्छ, को ठुलो भयो, कार्यपालिका ठुलो। त्यति मात्रै न, प्रधान न्यायाधीशको चाहिँ शपथ राष्ट्रपति कहाँ हुन्छ, को ठुलो भयो, कार्यपालिका। त्यसरी चाहिँ त्यो। त्यसै गरी अब न्यायपालिकाले कार्यपालिका उपर। अब न्यायपालिकाले कार्यपालिका उपर भनेको न्यायपालिका ठुलो। जस्तो न्यायपालिकाले कार्यपालिका उपर भन्नु भनेको अब न्यायपालिका ठुलो हो नि त यहाँ। अब कार्यपालिकाका लागि के गरिदिन्छ, कार्यपालिकाका चाहिँ काम कर्तव्य अधिकारमा चाहिँ काम कर्तव्यमा चाहिँ न्यायपालिका निगरानी राख्छ। कार्यपालिकाका काममा न्यायपालिकाले निगरानी राख्छ, हेर्छ कुन ठुलो भयो, हेर्ने ठुलो भयो कि हेरिने ठुलो भयो त भन्दा हेर्ने ठुलो भयो। सरकारको नाममा कार्यपालिकाले निर्देशात्मक आदेश दिन्छ, ओ यो नगर भन्छ। जस्तो हेर्नु त अस्ति चुरीको चाहिँ गिट्टी बालुवा बेच्ने भनेको थियो, के आदेश दियो, चुरीको गिट्टी बालुवा बेच्ने भनेको थियो, के भन्यो, ओइ नबेच, तत्काल रोक भन्यो। त्यही भएर चाहिँ सरकारको नाममा के दिन्छ, निर्देशात्मक आदेश दिन्छ न्यायपालिकाले। त्यही भएर ठुलो भयो। त्यति मात्र न, सरकारले बनाएका जुन नियमहरू तथा निर्णयहरू छन् त्यो चाहिँ न्यायपालिकाले बदर गरिदिन सक्छ। कहिलेकाहीँ सरकारले अर्थात् कार्यपालिकाले बनाएका जुन नियमावली हुन्छन् नि त्यो चाहिँ यो भएन भने चाहिँ न्यायपालिकाले के गर्न सक्छ, बदर गर्न सक्छ। त्यति मात्रै न, कार्यपालिकालाई न्याय कानुनी सम्बन्धी राय सुझाव दिने काम यसैले गर्छ, युक्ति हो भन्दा न्यायपालिका। लास्ट वान, अब व्यवस्थापिकाले न्यायपालिका। व्यवस्थापिकाले न्यायपालिका उपर भने व्यवस्थापिका ठुलो। व्यवस्थापिका ठुलो कसरी भयो भने यो नेपालको संविधानको धारा 101 मा तपाईँले हेर्नुभयो भने संविधानको धारा 101 मा के छ भने प्रधान न्यायाधीश र न्यायाधीश उपर महाभियोगको प्रस्ताव पारित गर्न सक्ने व्यवस्था छ संसदमा। ठुलोको भयो संसद हो। त्यसै गरी धारा 138 तिर होला, धारा 138 मा के छ भने सर्वोच्च अदालतको वार्षिक प्रतिवेदनमाथि संघीय संसदमा छलफल हुने, त्यो कुन ठुलो भयो भन्दा संसद ठुलो भयो। त्यसै गरी चाहिँ न्यायपालिकाका लागि आवश्यक कानुन संसदले बनाउँछ। न्यायपालिकाका लागि जुन चाहिने कानुन छ त्यो कसले बनाइदिन्छ, संसदले नै बनाइदिन्छ। संसदले बनाएको चाहिँ आफ्नो अधिकार काम कार्यमा संसदमा चाहिँ संसदीय काम कार्यमा संसदमा भएको मुद्दा इस्युमा अदालत बोल्न नपाउने, कुन ठुलो भयो भन्दा संसद ठुलो भयो। राइट, यसरी हो। र अब लास्ट वान भनेको अब न्यायपालिकाले संसद उपर। न्यायपालिकाले संसद उपर भनेको न्यायपालिका ठुलो र संसद सानो। यो के हो त भन्दा व्यवस्थापिकाले बनाएको कानुनको व्याख्या न्यायपालिकाले गर्छ भनेको उसले बनाएको कानुनको व्याख्या गर्ने त मै हो भन्छ, ठुलोको भयो त
न्यायपालिका संसदले बनाएको कानुन न्यायपालिकाले कहिले बदर गर्न दिन सक्छ। तैँले बनाएको कानुन भएन भनेर चाहिँ बदर गर्न सक्छ। कानुन निर्माणका लागि व्यवस्थापिकालाई चाहिँ राय दिन्छ। कानुन निर्माणका लागि व्यवस्थापिकालाई कसले दिन्छ? राय दिन्छ। न्यायपालिकाले आफ्नो लागि आफैले नजिर बनाउँछ। भो चाहिने तेरो कानुन भनेर चाहिँ ऊ ठुलो कुबो त भन्दा आफै भो। र अदालतको विचाराधीन मुद्दामा संसदमा प्रश्न उठाउन पाइने, संसदमा बोल्न पाइने ठुलो कुबो त संसद हो। राइट हो। यो के हो भने यसरी हामीले के बुझौँ भने यो भनेको साथी हो शक्ति पृथक्करण र शक्ति सन्तुलन त लेख्न सक्नुहुन्छ। तर मैले जुन क्याटेगोरीमा भने नि, जुन क्याटेगोरीमा भने यो 6वटा स्टेजमा आउँछ। 6वटा यसले कार्यपालिका व्यवस्थापिका न्यायपालिका 3वटा छ नि। पहिले यसले अनि यसले भने बुझ्नु नि। यी 3टा छन् कार्यपालिका व्यवस्थापिका न्यायपालिका। पहिले यसले 2 अनि यसले 2 यसले 2 भन्दा 6वटा क्याटेगोरीमा लेखेको हुनु। ओके, अब हामी क्वेसन नम्बर 8मा जान्छौँ। अब क्वेसन नम्बर 8मा सरलाई चाहिँ त्यो अलिकति सार दिन अनुरोध गरेको छु मैले। अब सेकेन्ड खण्डमा गयौँ सर हामी। सेकेन्ड खण्डमा हामी गएका छौँ। अब राइट, यसको म कन्क्लुजन भन्दै गर्छु। कन्क्लुजन यसको अनिवार्य लेख्ने, किनभने लङ क्वेसन हो। अनिवार्य कन्क्लुजन के हो त भन्दा शक्ति पृथक्करण तथा शक्ति सन्तुलन राज्य सञ्चालनका प्रमुख आधार स्तम्भको रूपमा आउँदैछ। अब ठिकै छ। शक्ति पृथक्करण तथा शक्ति सन्तुलन राज्य सञ्चालनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने आधुनिक सिद्धान्तको रूपमा आत्मसात गर्न सकिन्छ। शक्ति पृथक्करण स्वयं आफैले मात्र राज्य सञ्चालन गर्न कठिन हुन्छ। त्यसैले शक्ति पृथक्करणका साथसाथै शक्ति सन्तुलन पनि प्रभावकारी हुन सकेको खण्डमा राज्य सञ्चालन गर्न तथा राज्यका गतिविधिलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन भरपूर पुग्दछ। राइट, काम खतम। ओके, मैले दोस्रो खण्डमा जानका लागि सरलाई मैले अनुरोध गरेँ। हजुर यसलाई चाहिँ यो स्क्रिनलाई सारेर अलिकति दोस्रो खण्ड हेर्न पाएँ भने हुन्थ्यो सर। ओके, म अर्को क्वेसन भन्दै गर्छु, सरले सार्दै गर्नु होला। त्यो पछि क्वेसन मसँग मेरो मोबाइलमा पनि छ। क्वेसन नम्बर 2 अहिले क्वेसन नम्बर 8। क्वेसन नम्बर 8मा के छ भने साथी यहाँ क्वेसन नम्बर 8मा सन्तुलित भोजनको परिचय दिँदै यसको अभावमा आइपर्ने के भनिएको छ? सन्तुलित भोजनको परिचय दिँदै यसको अभावमा आइपर्ने समस्या लेख भनेको छ। हो, सरले अब सारिदिनुहुन्छ सर प्लिज। ओके, ए होइन सर, हजुर आयो, प्लिज आयो। हो, सन्तुलित भोजनको परिचय दिँदै यसको अभावमा आइपर्ने समस्या। भेरी सिम्पल। अब दोस्रो खण्ड त तुलनात्मक रूपमा खड्दारको सजिलो छ है। दोस्रो खण्ड तुलनात्मक रूपमा खड्दारको धेरै सजिलो, छोटो पनि छ। छोटो पनि छ नि त, अङ्क 30 सँग भागको छ तर छोटो छ, त्यसैले पनि सजिलो छ। अब यो सन्तुलित भोजन भने तपाईँलाई थाहा छ रहेछ, यसको बारेमा के कुन्नी खै भन्ने कुरा छैन। तपाईँ हाम्रो शरीरलाई चाहिने जे जति खालका भोजनको आवश्यकता पर्छ, जे जति खालका खाद्य पदार्थको आवश्यकता पर्छ, ती खाद्य पदार्थहरूमा सन्तुलन मिलेको भोजन नै के हो त भन्दा सन्तुलित भोजन। के भने मैले सन्तुलित भने के हो? सन्तुलन मिलेको। के सन्तुलन भनेको तपाईँको शरीरमा कार्बोहाइड्रेट चाहिला, चिल्लो पदार्थ चाहिला, भिटामिन चाहिला, पानी चाहिला, खनिज चाहिला, प्रोटिन चाहिला। हो, हाम्रो शरीरका लागि आवश्यक पर्ने, जुन हाम्रो शरीरको रक्षा गर्नका लागि, शरीरको प्रतिरक्षा गर्नका लागि, शरीरको चाहिँ कोष कोशिकाहरू बढाउनका लागि, अर्थात् शरीरलाई चाहिँ तन्दुरुस्त राख्नका लागि आवश्यक पर्ने भोजनको सन्तुलित मात्रा मिलेको खाना नै के हो भन्दा सन्तुलित भोजन। अर्थात् हाम्रो शरीरका लागि आवश्यक पर्ने कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, खनिज, चिल्लो पदार्थ तथा पानीको ठिक ठिक अनुपात तथा सन्तुलित अनुपात मिलेको भोजन नै के हो भन्दा सन्तुलित भोजन हो। अर्थात् सन्तुलित भोजन भनेको चाहिँ पौष्टिक आहारयुक्त अर्थात् पौष्टिक तत्त्वयुक्त भोजनलाई नै हामी के भन्छौँ भन्दा सन्तुलित भोजन भन्छौँ। अर्थात् सन्तुलित भोजन हाम्रो शरीरका लागि पनि हुने एउटा प्रमुख आधार स्तम्भ हो। सन्तुलित भोजनका कारणले गर्दा मात्र हामी स्वस्थ निरोगी हुन सक्छौँ भनेर त्यो लेखिहाल्नु छ, खास गाह्रो छैन। अब सन्तुलित भोजनको अभावमा आइपर्ने समस्या, यी कुरा त तपाईँलाई के भन्नु पर्यो? यसै थाहा छैन के हुन्छ त? सन्तुलित भोजन भएन भने के हुन्छ? दुनिया सबै गल्ती हुन्छ। रोग व्याधि तपाईँले नै लाग्छ, अस्वस्थता तपाईँले नै हुन्छ, कुपोषण तपाईँले नै हुन्छ, शरीरको आलस्य के हुँदैन हो भनेको चाहिँ यसको आइपर्ने समस्या लेखा भन्दाखेरि के लेख्न सक्नुहुन्छ भने 1 नम्बरमा त हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता के हुन्छ त? क्षय हुँदै जान्छ। अर्को के हो भने हाम्रो शरीरको शारीरिक तथा मानसिक वृद्धि विकास के हुन्छ? कमी हुन्छ। अर्को के हो भने हाम्रो बौद्धिक क्षमताको के हुन्छ त भन्दा घट्दै जान्छ। अर्को के हो भने हाम्रो चाहिँ शरीर कमजोर तथा शिथिल हुँदै जान्छ। अर्को के हो भने विभिन्न किसिमका सृजनशील तथा कार्यहरू गर्न गराउनका लागि ऊर्जा शक्ति नहुने हुन्छ। अर्को के हो त भन्दा विभिन्न किसिमका रोग व्याधिहरूले हामीलाई एट्याक गर्छ। त्यति मात्र। अर्को के हो त भन्दा विभिन्न किसिमका कुपोषणको हामी के हुन्छौँ त? शिकार हुन्छौँ। त्यति मात्र हाम्रो चाहिँ शारीरिक स्वरूप तथा बनोट हाम्रो के हुन्छ त? नराम्रो हुन्छ। त्यति मात्र होइन, हाम्रो मानव अस्तित्व नै विभिन्न खालका रोग व्याधिले अन्त्य भई मानव अस्तित्व नै लोप हुन सक्छ। यही न। अनि कन्क्लुजन त्यसको भेरी सिम्पल छ। सन्तुलित भोजन कुनै मानव स्वास्थ्यका लागि नभई नहुने प्रमुख भोजन हो। सन्तुलित भोजनको भावमा विभिन्न किसिमका शारीरिक तथा मानसिक समस्याहरू सिर्जना पर्न सक्छन् र यी सन्तुलित भोजनको बारेमा के अझ हामी सजग भई सन्तुलित भोजनको अभावमा लाग्ने समस्याहरू बारेमा जानकारी गराई सबै नागरिक तथा राष्ट्रले सन्तुलित भोजनको बारेमा चनाखो भई सन्तुलित भोजनतिर अग्रसरता हुँदा स्वस्थ समाज निर्माण गर्न गराउन मद्दत पुग्दछ भने यो गाह्रो छैन। राइट, अर्को क्वेसन अर्को छ।
कुपोषणका कारणले लाग्ने रोग भनेको छ। कुपोषणका कारण लाग्ने त्यो पनि जान्न सकिन्छ। अब के हो त्यो के भनेको छ साथी? कुपोषण भने के हो? यो कुपोषण यहाँ तपाईँलाई कुपोषणको परिचय भनेको छैन। कुपोषणका कारणले लाग्ने रोगहरूले कि कुपोषणबाट बस्दै के गर्नु? ए राइट, दुईटा क्वेसन छ, यहाँ दुईटा खण्ड छ। कुपोषणका कारण सबभन्दा पहिले एक नम्बरमा त कुपोषण लेख्नु पर्यो 2 लाइन अनिवार्य। कुपोषण भने के हो भने सन्तुलित भोजनको अभाव अर्थात् पौष्टिक तत्त्वको अभावका कारणले गर्दा अर्थात् सन्तुलित भोजनको अभाव अर्थात् पोषणको मात्राभन्दा बढी तथा घटीका कारणले गर्दा लाग्ने रोगलाई नै कुपोषण भनिन्छ है। यो कुपोषण भने फेरि पौष्टिक तत्त्व अभाव मात्र होइन, कहिले पौष्टिक तत्त्व बढी खाए पनि के हुन्छ? कुपोषण हुन्छ। त्यो भने बरु यसरी बुझ्नुहोस् कि सन्तुलित भोजनको अभावमा लाग्ने रोगलाई कुपोषणका नामले चिनिन्छ। अर्थात् कुपोषण पौष्टिक तत्त्वको कम्बिनेसन नमिल्दा लाग्ने रोग नै कुपोषण हो। र अब कुपोषणबाट लाग्ने रोगहरू गुटुङडुङ हेर्नुहोस्। सुकेनास एक नम्बरमा के हो त भन्दा सुकेनास। सुकेनास भने के हो? हाम्रो जिउ सुक्दै जाने। अर्को के हो भने फुकेनास। फुकेनास भने के हो त भन्दा जिउ मात्राभन्दा बढी फुक्ने, मात्राभन्दा बढी गोलो हुने, मात्राभन्दा बढी फर्सी हुने। अर्को के हो त भन्दा रतन्तो पनि यसैका कारणले गर्दा लाग्छ, जुन यो चाहिँ भिटामिन ए का कारणले गर्दा नभएको कारणले गर्दा लाग्ने रोगका नामले चिनिन्छ। त्यसै गरी रक्त अल्पताका कुरा जुन हाम्रो शरीरमा हुनुपर्ने होमोग्लोबिनको कमी तथा फलामको कमी भएको कारणले गर्दा लाग्ने। अर्को त्यसै गरी स्कर्बी भनेको त हाम्रो भिटामिन सी को कमीको कारणले गर्दा लाग्ने रोग। त्यसै गरी रिकेट्स भनेको भन्दा हाम्रो शरीरमा चाहिँ भिटामिन डी को कमी भएको खण्डमा शरीरका हड्डीहरू बङ्गिने। त्यति मात्रै न, बच्चाबच्चीमा देखिने रुन्चे भनेको बच्चाबच्चीमा विभिन्न खालका चाहिँ सन्तुलित भोजनको अभाव अर्थात् पोषणको अभावको कारणले गर्दा रुन्चे हुने। त्यसै गरी गलगाँठ भनेको हाम्रो शरीरमा चाहिँ आयोडिनको अभाव भएको खण्डमा लाग्ने रोग गलगाँठ। यही होइन त्यो भनेको कुपोषणका कारणले लाग्ने रोग त जति नै भयो। र अब त्यो बस्न के गर्नु भन्दा अब आइगयो त अघि नै सन्तुलित भोजनमा विशेष जोड दिने, पोषणयुक्त खानेकुरामा विशेष जोड दिने, आफ्नो सरसफाइमा चाहिँ विशेष केन्द्रित गर्ने, खाद्य संस्कृतिमा चाहिँ विशेष सुधार गर्ने, नियमित शारीरिक चाहिँ के गर्ने? व्यायाम गर्ने। त्यति मात्रै न, त्यसपछि आएर तपाईँले चाहिँ यो जनस्वास्थ्यप्रति चाहिँ जनाको हुने, पोषण स्वास्थ्य सम्बन्धी नीतिको प्रभावकारी नियमन गरी कार्यान्वयन गर्ने, स्वास्थ्य सम्बन्धी सचेतना अभिवृद्धि गर्ने, हरिया सागपात तथा फलफुलमा विशेष जोड दिने, बच्चाबच्चीलाई चाहिँ पोषणयुक्त खानामा चाहिँ विशेष फोकस गर्ने है। नियमित राइट के भन्नुभएको थियो? क्वेसन यहाँ सकिसक्यो मैले, ठिक छ। यहाँ परिचय पनि लेख्नुपर्छ भन्नुभएको छ। यहाँ चाहिँ अनिवार्य लेख्नुहोस्, किनभने कुपोषणका कारणले लाग्ने रोगहरू लेखी कुपोषणबाट बस्ने उपाय भनेको छ कम्तीमा कुपोषणको बारेमा 2 लाइन, बढी होइन 2 लाइन अनिवार्य लेख्ने, किनभने त्यो फर्माइट ढाँचा छिटिक मिलाउनु पर्यो राइट। यसले चाहिँ लेख्ने राइट। यसको के हो भने अब कन्क्लुजन के त भन्दा धेरै भइसक्यो हामीले लेख्ने कुरा। कुपोषणका कारणले लाग्ने रोगहरूको सूची बनाउने। अब यसको कन्क्लुजन के हुन्छ? कुपोषणका कारणले गर्दा विभिन्न किसिमका रोगहरू लाग्ने गर्छन्। सर यी स्वास्थ्यका प्रश्नहरू कस्तो टाइपको हो? जीके टाइपको होइन, यो स्वास्थ्यका टाइपहरू सोशल साइन्स टाइपको हो, जीके टाइपको होइन। जीके टाइपको होइन, यो स्वास्थ्य सोशल साइन्स टाइपको हो, जीके टाइपको पनि होइन, कानुन टाइपको पनि होइन, यो सोशल साइन्स टाइपको राइट है। कन्क्लुजन के भने कुपोषणले गर्दा विभिन्न किसिमका रोगहरू लाग्दै गर्दछन् र कुपोषणका विभिन्न खालका असरहरू हुने गर्दछन् र कुपोषणका रोगबाट बच्नका लागि विभिन्न किसिमका सचेतनामूलक, नीतिगत, संस्थागत तथा कार्यक्रमगत व्यवस्था अवलम्बन गर्न सकेको खण्डमा कुपोषणबाट छुटकारा पाई व्यक्ति स्वस्थ रहन मद्दत पुग्दछ काम राइट। नेक्स्ट अब अर्को छ यहाँ क्वेसन नम्बर 10 मा के छ भने क्वेसन नम्बर 10 मा हामी जनसङ्ख्या फ्लो मोडलको परिचय दिनुहोस्। यो क्वेसन कता कता पहिले पनि आए जस्तो लाग्छ है। पहिले या तपाईकोमा या नायब सुब्बामा कहाँ हो जो आएको क्वेसन हो, तर आए मतलब छैन, सायद नायब सुब्बामा हो। यो फ्लो मोडल भने के हो भने साथी कहिले जनसङ्ख्या फ्लो मोडलको चार्ट बनाउनुहोस् भन्ने पनि कुनै ताका आएको जाँच हो, एक्जाममा आएको जनसङ्ख्या फ्लो मोडलको चार्ट बनाउनुहोस्, चार्ट है बनाउनुहोस् भनेर पनि कुनै ताका आएको यो क्वेसन हो। यो फ्लो मोडल भने के हो भने जनसङ्ख्या फ्लो मोडल है, खरदार पनि हो, ठिक छ है, खरदार पनि हो, ठिक छ, एकदम ठिक छ, आयो जान्न हाम्रो भयो। यो फ्लो मोडल भने के हो भने यो फ्लो बहाव भनेको जनसङ्ख्याको बहाव भनेको, फ्लो मोडल भनेको जनसङ्ख्याको बहाव। जनसङ्ख्या त कन्स्टेन्ट त रहँदैन, जनसङ्ख्या एकनाशले त रहँदैन कहिले पनि। जनसङ्ख्या त के हुन्छ भन्दा कन्स्टेन्ट हुन्छ। भनेको के हो त भन्दा यो के हो कन्स्टेन्ट भने के हो भन्दा बगिरहेको छ कहीँ घटिरहेको छ। यो बहाव भने बहाव फ्लो भने के हो त भन्दा बग्ने, जस्तो नदीमा पानीको बहाव हिजो अस्ति खोला नाला बहाव कति बढिया छ हेर्नु त, कति नाला खोला नाला कति बहाव बढ्यो, फ्लो कति बढ्यो हो। त्यही हो जनसङ्ख्या पनि के हो भन्दा कन्स्टेन्ट हुन सक्दैन। जनसङ्ख्या आफैमा एउटा परिवर्तित विषय हो र जनसङ्ख्या सधैँ परिवर्तन भइरहेको छ। जनसङ्ख्यालाई परिवर्तन गराउने प्रमुख तत्त्व भनेको जन्म मृत्यु तथा बसाइसराई हुन्। यी जन्म मृत्यु तथा बसाइसराईले गर्दा जनसङ्ख्या बढाउने तथा घटाउने कार्यलाई नै जनसङ्ख्या फ्लो मोडलका नामले चिनिन्छ। अर्थात् जनसङ्ख्या फ्लो मोडल भनेको चाहिँ जनसङ्ख्यामा आउने उतार चढावलाई हामी बुझ्दछौँ। अर्थात् जनसङ्ख्या परिवर्तन गराउने जुन कारक तत्त्वहरू छन् जन्म मृत्यु तथा बसाइसराई, यिनै जन्म मृत्यु तथा बसाइसराईका कारणले गर्दा जनसङ्ख्या फ्लो मोडलमा प्रभाव पार्ने गर्दछ। जनसङ्ख्या फ्लो मोडललाई हामी पोजिटिभ फ्लो तथा नेगेटिभ फ्लो भनेर दुईवटा क्याटेगोरीमा बाँड्न सक्छौँ।
पोजिटिभ फ्लो भनेको के हो भने जन्मका कारणले गर्दा पोजिटिभ फ्लो हुन्छ र मृत्युका कारणले गर्दा नेगेटिभ फ्लो हुन्छ। अब त्यसपछि आएर चाहिँ बसाइसराई भने के हो भने आन्तरिक बसाइसराईको आकर्षक क्षेत्रमा चाहिँ फ्लो पोजिटिभ हुन्छ भने विकार संस्थामा फ्लो नेगेटिभ हुन्छ। त्यसैले बाह्य बसाइसराईमा आप्रवासनले फ्लो बढ्छ भने प्रवासनले गर्दा फ्लो के हुन्छ त घट्छ भनेर चाहिँ यो चक्र तालिका पनि बनाउन चाहिसकिन्छ। मैले के भनेको भन्दा तालिका बनायो भने यो जन्म मृत्यु तथा जन्म मृत्यु र बसाइसराई जन्म फ्लो पोजिटिभ मृत्यु फ्लो नेगेटिभ भने कसरी त भन्दा तपाईँ चाहिँ कुनै ठाउँमा कुनै सहरमा बस्नेको संख्या 1 लाख छ 10,000 वटा आमाले बच्चा पायो भने के भयो फ्लो त बढ्यो राइट। र त्यसपछि आएर 1 लाख जना मान्छे बसेको छ 90,000 मान्छे मर्यो भने फ्लो घट्यो। त्यसैले जन्म र मृत्यु त फ्लो बढाउने घटाउने तर बसाइसराईले चाहिँ फ्लो बढाउने तथा घटाउने दुइटै गर्छ। आन्तरिक बसाइसराईको चाहिँ आकर्षक क्षेत्र जहाँ छ त्यहाँ फ्लो बढ्छ र विकासक तत्त्वमा घट्छ र बाह्य बसाइसराईमा आप्रवासन बाहिर देशबाट नेपालमा आउनेले फ्लो बढ्छ भने नेपालबाट छोडेर बाहिर जाने प्रवासनले गर्दा के हुन्छ त फ्लो घट्छ। त्यसका नो कन्क्लुजन नो कन्क्लुजन आवश्यक सही राइट ओके। हामी अब नेक्स्ट क्वेसन अर्को क्वेसनमा गयौँ हामी वातावरण असन्तुलनका कारणहरूको सूची हो। यहाँ पनि सूची यो सूची वातावरण असन्तुलनका कारणको सूची किन असन्तुलन वातावरण असन्तुलनका के भन्छ यहाँ वातावरण असन्तुलनका के भन्छ रे वातावरण असन्तुलनका प्रमुख कारणहरूको सूची। यो वातावरण असन्तुलनका कारण साथी हो वास्तवमा भनेको एउटा प्राकृतिक कारण छ एउटा मानवीय कारण छ दुईटा राख्ने हेर्नुहोस् है सूची भन्यो भने दुईटा वातावरण असन्तुलन पार्ने त दुईटा छन् नि एउटा के छ प्राकृतिक छ अर्को के छ भन्दा मानवीय छ। अब त्यो मानवीय कारणमा के लेख्न सक्नुहुन्छ भने त्यो मान्छेका कारणले गर्दा वातावरण असन्तुलन के हुन्छ जस्तो तीव्र जनसङ्ख्या हो त्यो मानवीय हुन सक्छ मानवीय आवश्यकतालाई वन जङ्गलको विनाश हो त्यो मानवीय हुन सक्छ अनियन्त्रित बसाइसराई लेख्न सक्नुहुन्छ अव्यवस्थित औद्योगिकरण लेख्न सक्नुहुन्छ प्राकृतिक स्रोत साधनको असन्तुलन उपयोग लेख्न सक्नुहुन्छ रासायनिक मल वियोजनहरू लेख्न सक्नुहुन्छ त्यसपछि आएर चाहिँ अव्यवस्थित औद्योगिकरणका लेख्न सक्नुहुन्छ सवारी साधनको अत्यधिक वृद्धि लेख्न सक्नुहुन्छ बाटो व्यवस्थापनका लागि सचेतनाको कमी लेख्न सक्नुहुन्छ। यी के हुन् भने यी वातावरणलाई प्रदूषण गर्ने मानवीय कारण। अब मानवीय लेख्यौँ हामीले 8-10 वटा भने अब मानवीयले मात्र होइन यहाँ त के छ भने प्राकृतिक जस्तो प्राकृतिक के भन्दा हावा हुरी वर्षा जुन हिजो अस्तिहरू त हिजो अस्ति हाम्रो चाहिँ कति हावाहरूले गर्दा कुन जिल्ला कति तहस कताको मनाङ कताको सिन्धुपाल्चोक कताको गुल्मी कताको कहाँ नारायणी है हो त्यो के हो भन्दा हावा हुरी वर्षा बुझे के भने मैले हावा हुरी वर्षा बुझे एउटा कारण एउटा सूची। अर्को चाहिँ के हो विभिन्न खालका ज्वालामुखी भूकम्प सुनामी ज्वालामुखी भूकम्प सुनामी अर्को विभिन्न किसिमका उल्का वर्षा भने थाहा छ उल्का वर्षा तथा चट्याक त्यो पनि के हो। अर्को के हो भन्दा अत्यधिक वर्षा र त्यति मात्र तापक्रमको वृद्धि त्यति मात्र होइन विभिन्न खालका अम्लीय वर्षा त्यति मात्रै होइन अनावश्यक तथा अतिवृष्टि हो विभिन्न किसिमका रोग व्याधि हो। यो के हो भन्दा वातावरण असन्तुलनका प्रमुख कारणहरू भन्दा मान्छेले बनाउने कारण मात्र नलेख्ने कि मानवीय कारण लेख्नुहोस् 8-10 वटा र प्राकृतिक कारण लेख्नुहोस् 8-10 वटा लेख्नुहोस् सूची कन्क्लुजन आवश्यक। यसका लागि भलै लेख्न चाहिँ सक्नुहुन्छ लेख्न के लेख्ने त भन्दा लेख्न आवश्यक छैन तर लेख्न सक्नुहुन्छ। लेख्यो भने के लेख्ने त भन्दा वातावरण असन्तुलनले गर्दा वातावरण तथा प्रकृतिलाई नेगेटिभ प्रभाव पार्ने भएका कारणले गर्दा वातावरण असन्तुलनका कारणहरू पहिचाइ यो वातावरण असन्तुलनका कारणहरू निराकरण गर्नु अहिलेको आवश्यकता हो भनेर होइन। ओके क्वेसन नेक्स्ट जलवायु परिवर्तनको परिचय दिँदै यसका प्रमुख असर र असर कम गर्नुपर्ने चाल्नुपर्ने कदम भनेको चाहिँ भेरी सिम्पल छ है। यो त भेरी सिम्पल छ। जलवायु परिवर्तनको परिचय दिने सबभन्दा पहिले आधी पेजसम्म आधी पेज अनिवार्य लेख्ने आधी पेज र त्यसपछि आएर चाहिँ यसका प्रमुख असर भनेको जलवायु परिवर्तनले गर्दा के असर पारेको छ त्यो असरहरू लेख्ने र त्यसपछि आएर ती असरलाई कम गर्न चाल्नुपर्ने कदम के हो त्यो। अब जलवायु परिवर्तन भने त थाहा छ के हो जलवायु परिवर्तन भने के हो भने साथी हो वास्तवमा चाहिँ लामो समयको अन्तरालमा हेर्नुहोस् है छोटो आजको भोलि होइन आजको भोलि बिहानको बेलुका भनेको मौसम हो त्यसलाई मौसम भन्छौँ। जलवायु भने के भने लामो समयको अन्तरालमा पृथ्वीको तापक्रममा आएको परिवर्तनले वातावरणमा पारेको असरलाई नै अर्थात् परिवर्तनलाई नै हामी जलवायु परिवर्तनका नामले चिन्दछौँ। अर्थात् भने त भन्दा लामो समयको अन्तरालमा पृथ्वीको तापक्रममा आएको परिवर्तन अर्थात् यसले वातावरणमा पारेको असर र परिवर्तनलाई नै जलवायु परिवर्तनका नामले चिनिन्छ। अर्थात् कुनै पनि स्थानको लामो समयको अवधिमा त्यहाँको चाहिँ हावा त्यहाँको चाहिँ पानी त्यहाँको चाहिँ ताप त्यहाँको चाहिँ के आर्द्रतामा आउने उल्लेख्य चेन्जेसलाई हामी के भन्छौँ त वातावरण के अरे हामीले चाहिँ जलवायु परिवर्तन भन्छौँ। र यो जलवायु परिवर्तन विभिन्न किसिमका मानवीय तथा प्राकृतिक कारणले गर्दा जलवायु परिवर्तन भएको अवस्था छ। जलवायु परिवर्तन अब त्यति सहज अवस्था होइन। जलवायु परिवर्तन अहिलेको जल्दो बल्दो इस्यु हो। यो भनेको झन्डै 30 वर्षको अन्तराल 25-30 वर्षको अन्तरालमा यसले चाहिँ समष्टिगत पृथ्वी तथा क्षेत्रमा हावा पानी ताप प्रकाश तथा आर्द्रतामा आउने चेन्जेस तथा परिवर्तनलाई यसले समेटेको हुन्छ। यो विभिन्न किसिमका मानवीय क्रियाकलाप विभिन्न किसिमका प्राकृतिक तत्त्व विभिन्न खालका प्राकृतिक कारणका कारणले गर्दा यो विशेष गरी सिर्जना भएको हुन्छ। विशेष गरी यसमा चाहिँ
विभिन्न खालका चाहिँ यो ग्यासहरू जस्तो ग्यास हरितगृह ग्यास भन्छ थाहा छ नि हरितगृह ग्यास भनेको कार्बन डाइअक्साइडका कुराहरू नाइट्रोजन अक्साइडका कुराहरू सल्फरका कुराहरू विभिन्न खालका चाहिँ मिथेन ग्यासका कुराहरू मिथेन हैन र त्यसै गरी तपाईको चाहिँ हाइड्रोफ्लोरोकार्बनका कुराहरू त्यसै गरी चाहिँ फ्लोरोफ्लोरोकार्बन लगायतका चाहिँ विभिन्न किसिमका ग्यासहरूका कारणले गर्दा यो जलवायु परिवर्तन के भएको छ देखिन आएको छ यो सामान्य कुरा लेखिहाल्नु बुझ्छ र यसमा चाहिँ यसका असर के हो अब असर तपाईलाई थाहा छ असर जति लेख्न सक्छ के हो त बुटुङटुङ लेख्न सक्छ भने जस्तो के हुन सक्छ भने पृथ्वीको तापक्रम बढ्छ एउटा ठुलो असर यही हो अनावृष्टि तथा अतिवृष्टि हुन्छ ठुलो असर यही हो मौसममा फेरबदल आइरहेको छ ठुलो असर यही हो पानीका मुहानहरू सुक्न सक्छन् असर यही हो हिमाली क्षेत्र पग्लेर चाहिँ समुद्री सतह के हुन सक्छ डुब्न सक्छ ठुलो असर यही हो अनावृष्टि त्यति मात्र नै विभिन्न किसिमका चाहिँ जैविक विविधतामा यसले के गर्छ ह्रास गर्छ लेख्न सक्नुहुन्छ विभिन्न खालका बाढी पहिरो भुचै जस्ता कुराहरू आउँछन् लेख्न सक्नुहुन्छ विभिन्न खालका चट्याङ असिना तथा प्राकृतिक विपदहरू आउनु सक्छन् लेख्न सक्नुहुन्छ मानवीय जीवजन्तु प्राणी वनस्पतिमा खलल असर पार्छ लेख्न सक्नुहुन्छ हरियालीको विनाश हुन्छ लेख्न सक्नुहुन्छ कति लेख्ने कुरा विभिन्न खालका चाहिँ पर्यटनको विकासमा कमी आर्थिक क्षेत्रमा कमी जति लेख्नुहुन्छ मानव जीवजन्तु प्राणी वनस्पतिको अस्तित्व लोप छ यो के हुनु भन्दा यो असर यो त जति पनि लेख्न सक्नुहुन्छ नि असर अब यो असर जानिसकेपछि अब यहाँ के भन्छ भने साथी असर कम गर्ने अब यी असरलाई कम गर्ने के हो यी असरलाई हटाउने के हो यी असरलाई घटाउने के हो त तपाईँलाई थाहा छ नि के गर्ने त भन्दा सबभन्दा पहिले त जलवायु परिवर्तनलाई असर पार्ने कारक तत्त्वहरूलाई नियन्त्रण गर्ने जलवायु परिवर्तनका असर रोक्नका लागि प्रभावकारी वैज्ञानिक व्यवस्थित नीति निर्माण गरी कार्यान्वयन गर्ने फोहोर मैला व्यवस्थापनमा चाहिँ विशेष ध्यान दिने अनावश्यक अत्याधिक जनसङ्ख्या वृद्धिलाई कंट्रोल गर्ने अव्यवस्थित बसाइसराईलाई चाहिँ रोक्ने प्राकृतिक स्रोत साधनको दोहनमा कमी गर्ने जैविक विविधता संरक्षणमा विशेष ध्यान तथा चासो दिने विकास छनौट गर्दा दिगो विकासतिर विशेष क्रियाशील बन्ने उद्योग धन्दाबाट आउने असरहरू तथा ग्यासहरूलाई चाहिँ नियन्त्रण गर्ने मेकानिजम तयार गर्ने वातावरण असर पुर्याउने व्यक्तिहरूलाई दण्ड सजाय कायम गर्ने अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न खालका प्रतिबद्ध तथा सन्धि सम्झौता गर्ने तथा तिनलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने समस्या समाधानका लागि साझा एजेन्डाहरू तयार गर्ने दिगो विकासका चाहिँ जुन लक्ष्यहरू छन् ती लक्ष्यहरू पूरा गर्ने त्यतिबेला जलवायु परिवर्तन सम्बन्धी अध्ययन विश्लेषण गर्ने जलवायु परिवर्तनका चाहिँ नेगेटिभ पक्षहरू भनेको प्रचार प्रसार गराउने मानव संसाधन विकासको चाहिँ प्रभावकारी परिचालन गर्ने दक्ष जनशक्ति निर्माण गरी त्यसमा खडन पठन गर्ने अन्तर्राष्ट्रिय साझेदार तथा अन्तर्राष्ट्रिय राष्ट्रहरूसँग हातेमालो गरी संयुक्त रूपमा काम कारबाही गर्ने के सामान्य यो त सुधारका उपाय भने त तपाईँलाई थाहा छ नि है यो त सजिलै मैले तपाईँलाई चाहिँ सुधारको उपाय भने त 4-5वटा तर्कबाट सिकाएको छु अर्थात् नीति संहिता व्यक्ति प्रक्रिया र कार्यक्रमलाई सुधार गर्यो भने पनि भयो राइट अर्थात् कमजोरी जानु भने त्यसैलाई उल्ट्याउनु परिसकिने अवस्था छ तर अब यसका कमजोरी उल्ट्याउने कुरा भने यसका लागि त्यही विशेष गरी नीति संस्था व्यक्ति प्रक्रियाको कुरा चेतनाका कुरा अनुगमन मूल्याङ्कनका कुरा दण्ड सजायका कुराहरू वृक्षारोपणका कुराहरू जसले लेख्न सक्छ वृक्षारोपणका कुराहरू वातावरण संरक्षणका कुरा कति लेख्ने भेरी सिम्पल है अनि यसको कन्क्लुजन अनिवार्य के भनेको छ भने जलवायु परिवर्तन अहिलेको जल्दो बल्दो विषय हो के भने मैले यसको कन्क्लुजन लेख्दैछु म जलवायु परिवर्तन अहिलेको जल्दो बल्दो विषय हो र जलवायु परिवर्तनका कारणले गर्दा विभिन्न किसिमका प्रत्यक्ष तथा अप्रत्यक्ष असरहरू विश्वमा देखा परेका छन् यसै असरहरूलाई न्यूनीकरण गर्न दिगो विकासका लक्ष्यहरू पनि निर्धारण गरेको छ तथा अन्तर्राष्ट्रिय राष्ट्रिय विभिन्न खालका सन्धि विसन्धिहरू गरेको छ र यी सन्धि विसन्धिहरूलाई पूर्ण रूपमा हामी कार्यान्वयन गरी जलवायु परिवर्तनलाई कमी गरी वास्तवमा यो वातावरणको संरक्षण तथा सम्वर्धन गरी मानव अस्तित्व जोगाउनु तथा प्राकृतिक अस्तित्व जोगाउनु नै अहिलेको मूलभूत महत्त्व मानिन्छ राइट यति है ओके ओके क्वेसन नम्बर 12 हामी सक्यौं अब हामी खण्ड ग मा गयौं अब खण्ड ग झन् सजिलो क्वेसन छ झन् सजिला छन् त्यहाँ खण्ड ग यहाँ आदर्श पत्राचारमा हुनुपर्ने गुणहरू लेख भनेको छ साथी यो आदर्श पत्राचार भने पनि चिठी पत्र एउटै त्यो आदर्श राख्ने बित्तिकै नआत्तिनु आदर्श राख्ने बित्तिकै तपाईँ आत्तिने होइन चाहे आदर्श भनोस् चाहे चिठी पत्र भनोस् जेसुकै भनोस् त्यो आदर्श र नन आदर्शसँग सम्बन्धित छैन सिधै त्यो पत्राचारमा हुनुपर्ने गुण भने पनि त्यही हो चिठी पत्रमा हुनुपर्ने गुण भने पनि त्यही हो आदर्श चिठी पत्रमा हुनुपर्ने गुण त्यो गुण भने तपाईँलाई मैले सिकाएको छु नि क्लासमा राम्राका पावर 20 सिकाएको होइन गुण भनेको के सिकाएको थिएँ मैले गुण भनेको राम्राका पावर 20 सिकाएकै छु भनेको भाषा सरलका कुराहरू दोहोरो अर्थ नलाग्ने कुराहरू हैन कार्यको सही साथ अनिवार्यका कुराहरू त्यसपछि अर्थपूर्णका कुराहरू अनि पूर्णताका कुराहरू आदर्श सूचकका कुराहरू संक्षिप्तका कुराहरू भन्न खोजेका कुराहरू खुलाउने कुराहरू यो तपाईँलाई मैले सिकाएको छु नि त यो त सिकाएको कुरा थाहा छ नि तपाईँलाई सरलताका कुरा स्पष्टताका कुरा पूर्णताका कुरा मौलिकताका कुरा वस्तुपरकताका कुरा सत्यताका कुरा शुद्धताका कुरा सान्दर्भिकताका कुरा विनम्रताका कुरा हैन तर यसरी नलेख्ने यहाँ चाहिँ अब अलिकति के त भन्दा पत्रको भाषा स्पष्ट सरल हुनुपर्छ यसरी लेख्ने हैन अर्थात् पत्र दोहोरो अर्थ लाग्ने हुनुहुन्न यसरी लेख्ने हैन अर्थात् पत्र चाहिँ वास्तविक वैज्ञानिक व्यवस्थित हुनुपर्छ यसरी लेख्ने अर्थात् पत्र आदर्श सूचक भाषामा हुनुपर्छ यसरी लेख्नुपर्ने अर्थात् पत्रले भन्न खोजेको कुरा खुलाएको हुनुपर्छ यसरी लेख्ने है भनेको त्यो प्रभावकर्ता गुणस्तरता वैधानिकता जाने र 20 जाने तर लेख्दाखेरि चाहिँ शब्दमा चाहिँ लेखिदिनु भयो भने के अरे सेन्टेन्समा लेख्नुभयो भने अझ राम्रो किनभने 5 नम्बरको छ 5 नम्बरका तपाईँले गुण मात्रै 20 साना थोप्ला लेख्नु भन्दा पनि
एज अ सेन्टेन्समा लेख्नुभयो भने के हुन्छ त अझ त्यो के हुन्छ राम्रो मानिन्छ। अब यसका लागि आवश्यक चाहिँ कन्क्लुजन छैन तर लेख्न सक्नुहुन्छ, कन्क्लुजन आवश्यक छैन नट निड तर लेख्न सक्नुहुन्छ। लेख्ने भने के हो त भन्दा असल पत्रका गुणहरूका कारणले गर्दा नै पत्रको महत्त्व दिनानुदिन बढ्दै गई कार्यालय तथा सङ्गठनमा यसको प्रयोग उपयोग अझै लेख्छ तर नट निड आवश्यक छैन है। ओके क्वेसन सेकेन्ड अर्थात् म 14 मा गएँ। सरकारी लेखा प्रणालीका के भने सरकारी लेखा प्रणालीका विशेषता र महत्त्व यो भेरी सिम्पल। अब सरकारी लेखा प्रणालीका विशेषता त थाहा छ त्यो भनिराख्नुपर्छ। विशेषता भने के सिकाएको छु भने कुनै पनि चिजका विशेषता भनेको त्यसलाई चिनाउने, त्यसलाई पहिचान गर्ने, त्यसमा गाँसेका, त्यसमा टाँसेका, त्यसमा भएका विषय भने होइन। त्यसैले अब सरकारी लेखा प्रणालीका विशेषता लेख भनेको सबभन्दा पहिले एक लाइन त सरकारी लेखा प्रणाली लेख्नु पर्यो। किनभने त्यहाँ सरकारी लेखा प्रणालीका विशेषता र महत्त्व भनेको छ नि ए माथि त्यो पत्राचारमा हुनुपर्ने गुण पनि मैले सिधै गुण भने पत्राचार लेख्नुपर्छ पहिले त माथि पत्राचारमा हुनुपर्ने गुण सिधै लेख्दिनँ। सबभन्दा पहिले त आदर्श पत्र के हो भन्ने कुरा लेख्नु पर्यो। आदर्श पत्र भने के हो भने आदर्श चाहियो होइन तपाईँलाई पत्र चाहियो, पत्राचार चाहियो भने के हो त्यो लाइन लेख्ने 2 लाइन भनेको कुनै पनि खालका सूचना जानकारी तथा कुनै पनि सूचना तथा जानकारीलाई अर्थपूर्ण ढङ्गले वैज्ञानिक तथा व्यवस्थित ढङ्गले लिखित तथा पत्रको माध्यमबाट आदान प्रदान गर्ने कार्यलाई नै पत्राचार भनिन्छ र त्यो पत्र असल वैज्ञानिक तथा व्यवस्थित तथा वस्तुनिष्ठ हुनु नै आदर्श पत्र हो। अनि आदर्श पत्रमा हुनुपर्ने गुण गुटुङटुङ बल्ल लेख्ने है। मैले त्यहाँ माथि भन्नुहुँदैछ मैले रिपिट गरिहालेँ। अब 14 मा सरकारी लेखा प्रणालीका विशेषता र महत्त्व लेख्यो भनेको छ। सिधै लेखा प्रणालीका विशेषता जाने सबभन्दा पहिले के हो सरकारी लेखा प्रणाली। सरकारी लेखा प्रणाली 2 लाइन मात्र 2 लाइन धेरै न। सरकारको समष्टिगत आर्थिक कारोबारको प्रभावकारी वैज्ञानिक तथा व्यवस्थित ढङ्गले लेखाङ्कन तथा विलेखाङ्कन गर्ने कार्य तथा कार्य पद्धतिलाई नै सरकारी लेखा प्रणालीका अर्थात् सरकारी लेखा तथा लेखा प्रणालीका नामले चिनिन्छ। राइट सक्यो। अब सरकारी लेखा प्रणालीका मूलभूत विशेषता निम्न छन् भनेर चाहिँ नेपालको सरकारी लेखा दोहोरो लेखा प्रणालीमा आधारित छ यो तपाईँलाई थाहा छ। नाफा नोक्सानसँग सरोकारले राखिदिने यो तपाईँलाई थाहा छ। महालेखा प्रेक्षकबाट स्वीकृत फर्ममा राखिन्छ यो तपाईँलाई थाहा छ। एकल खाता कोषको प्रणालीको अवलम्बन गरेको छ यो तपाईँलाई थाहा छ। केन्द्रीय लेखा तथा कार्य सञ्चालन स्तरको लेखा छ यो तपाईँलाई थाहा छ। नगदमा आधारित लेखा छ यो तपाईँलाई थाहा छ। एकरूपता प्रभावकारिता कायम गरेको छ यो तपाईँलाई थाहा छ। अनिवार्य लेखा परीक्षणको व्यवस्था छ यो तपाईँलाई थाहा छ। त्यसपछि आएर यसले चाहिँ लेखाको अन्तर्राष्ट्रिय मूल्य मान्यता आत्मसात गरेको छ तपाईँलाई थाहा छ। त्यसपछि आएर चाहिँ स्वीकृत बजेटमा आधारित छ थाहा छ। यही नै विशेषता। विशेषता भने यो त विशेषता भने त त्यसलाई चिनाउन त्यसलाई आइडेन्टिफाई गर्ने कुरा हो। अब महत्त्व के भन्दा कुरा त महत्त्व त हामी गुटुङटुङ लेख्न सक्छौँ। महत्त्व भने के हो त्यो केका लागि आएको त के हो त भन्दा यसको छ 1 नम्बरमा के हुन सक्छ भने आर्थिक अनुशासन सरकारको आर्थिक अनुशासन कायम गर्नु लेख्न पाइन्छ। सरकारको चाहिँ विनियोजित बजेट तथा सरकारको समष्टिगत आर्थिक कारोबारलाई प्रभावकारी वैज्ञानिक वस्तुनिष्ठ तरिकाले अभिलेखाङ्कन गर्न राख्नु भन्न सक्नुहुन्छ है। बजेटद्वारा गरिएको सीमा उल्लङ्घन हुन नदिनु राख्न पाउनुहुन्छ। लेखा राख्ने व्यक्तिलाई जिम्मेवार बनाउनु राख्न सक्नुहुन्छ हैन। लेखा परीक्षण गर्नका लागि चाहिँ आधार तय गर्नु भन्न पाइन्छ हैन। त्यति मात्र न आर्थिक सम्पत्ति आर्थिक स्रोत साधनको संरक्षण गर्नु लेख्न पाइन्छ। वित्तीय तथ्याङ्कहरू सङ्कलन गर्न मद्दत गर्नु भन्न पाइन्छ। वित्तीय नीति निर्माण गर्न मद्दत पुर्याउनु लेख्न सकिन्छ। वित्तीय अनुसार यी कुरा त के भन्दा भेरी सिम्पल छ है। कन्क्लुजन के लेख्नु पर्यो भने यसको चाहिँ अब कन्क्लुजन एक लाइन लेखा लेख्ने त्यो विशेषता भने लेखामै आउँछ। सरकारी लेखा नगदमा आधारित तथा दोहोरो लेखा प्रणालीमा आधारित र लेखाका सर्वमान्य सिद्धान्तलाई आत्मसात गरेको लेखा हो र लेखाका महत्त्वहरू अत्यन्त धेरै रहेका छन्। यिनै महत्त्वका कारणले गर्दा वित्तीय अनुशासन कायम गर्नुपर्ने यसको मूलभूत महत्त्वमा गरिन्छ। लेखा प्रणालीलाई जति प्रभावकारी जति सबल जति महत्त्वपूर्ण बनाउन सक्यो त्यति नै यसको महत्त्व बढ्न गई वित्तीय अनुशासन कायम गर्न मद्दत पुर्याउँदछ भन्ने काम तपाईकै। हामी क्वेसनमा गयौँ। जिन्सी श्रेष्ठताको परिचय दिँदै कार्यालयमा जिन्सी समान प्राप्तिका स्रोत यो भेरी सिम्पल छ 2.5 प्लस 2.5 है। जिन्सी श्रेष्ठताको परिचय दिँदै यो जिन्सी श्रेष्ठता भनेको जिन्सी लेखा है फेरि यो जिन्सी श्रेष्ठता भने ला श्रेष्ठता के भनिन जिन्सी लेखा। मैले तपाईँलाई लेखा पढाउँदा कसरी पढाएको थिएँ लेखा एउटा मात्र लेखा पढाउँदा लेखा पनि जान्ने सरकारी लेखा जान्ने व्यवसायिक लेखा जान्ने जिन्सी लेखा जान्ने राजस्व लेखा जान्ने धरौटी लेखा जान्ने बनाएको थिएँ मैले 6 वटा लेखा एकैचोटि जान्ने बनाएको थिएँ। एउटाको परिचय जान्दा 6 वटाको लेखा जान्ने एउटाका उद्देश्य जान्दा 72 वटा प्रश्नको उत्तर दिन सक्ने बनाएको थिएँ नि क्लासमा त्यही सम्झने। अब जिन्सी श्रेष्ठता भने के हो सबभन्दा पहिला जिन्सी भने के हो भने कार्यालयमा भएका नगदी बाहेकका माल वस्तु तथा माल सामानलाई जिन्सीका नामले चिनिन्छ र यिनै जिन्सी माल सामानको लेखाङ्कन तथा अभिलेखाङ्कन गर्ने कार्यलाई नै जिन्सी श्रेष्ठता प्रणालीका नामले चिनिन्छ। अर्थात् जिन्सी श्रेष्ठता प्रणाली भनेको जिन्सी माल सामानमा एकरूपता प्रभावकारिता गुणस्तरता कायम गर्न गराउनका लागि यसको प्रभावकारी वैज्ञानिक तथा व्यवस्थित लेखाङ्कन गर्ने कार्य तथा कार्य पद्धति नै जिन्सी श्रेष्ठता प्रणाली हो। र नेपालमा जिन्सी श्रेष्ठता प्रणालीको सुरुवात हामीले 2020 साल माघ 1 गतिबाट जिन्सी श्रेष्ठता प्रणालीको सुरुवात गरेका छौँ र जिन्सी श्रेष्ठता प्रणालीलाई प्रभावकारी वैज्ञानिक तथा व्यवस्थित बनाउनका लागि हामीले चाहिँ 401 देखि 418 वटा महालेखा परीक्षक फारमको चाहिँ प्रयोग गर्दै आएका छौँ। यो भन्दा बढी किन चाहिँ र त्यसपछि आएर यहाँ अब नेपालमा जिन्सी प्राप्ति हो प्राप्ति कसरी हुन्छ कहाँबाट प्राप्ति हुन्छ जिन्सी प्राप्ति भनेको कहाँबाट हुन्छ। अब प्राप्ति भने 1 नम्बरमा त के हो भने आफ्नै स्रोतबाट किन्ने हो। कार्यालयले कुनै पनि कार्यालयले आफ्नै स्रोतबाट माल सामान किन्यो भने जिन्सी प्राप्ति हो 1। अर्को के हो भने कुनै पनि सङ्घ संस्थाबाट चाहिँ उसलाई चाहिँ माल सामान प्राप्त भयो कुनै क्षेत्र उसलाई चाहिँ के भयो भन्दा कुनै संस्थाबाट कुनै सङ्गठनबाट उसलाई चाहिँ माल सामान प्राप्त भयो आयो भने त्यो भन्दा अर्को इन्कम हो। अर्को के हो भने कुनै पनि संस्थाले आफैले उत्पादन गर्न सक्छ प्रोडक्सन गर्न सक्छ
त्यो प्रोडक्सन गर्यो अर्थात् निर्माण गर्यो भने के हो त उसलाई आम्दानी भयो। त्यति मात्र न, उसको चाहिँ विभिन्न खालका अनुदान तथा ऋण तथा सहयोगको रूपमा चाहिँ अन्तर्राष्ट्रिय जगतबाट चाहिँ कहिलेकाहीँ आउन सक्छ, त्यो पनि उसको लागि के भयो त भन्दा आम्दानी भयो। कहिलेकाहीँ उसलाई चिट्ठा पर्न सक्छ, आकस्मिक लाभ आउन सक्छ, त्यो पनि के हो त भन्दा उसलाई आम्दानी भयो। कतिवटा र लास्ट वान भनेको के हो त भन्दा यी 5-6 वटा आधार छ भनेको कार्यालयमा चाहिँ अर्थात् कुनै पनि कार्यालयमा जिन्सी प्राप्त हुने आधार कति रहेछन्, कार्यालयमा तथा जिन्सी प्राप्तिका स्रोत के रहेछ भने एउटा त उसले आफैले के गर्ने खरिद गर्ने रहेछ, अर्को कुनै पनि सङ्घ संस्था तथा निकायबाट प्राप्त पाएर हुनसक्छ, अर्को कुनै सङ्गठनले उसले आफै सङ्गठनले उत्पादन गरेर हुनसक्छ, अनि विभिन्न खालका अनुदान तथा ऋणको रूपमा कसैले दिएर हुनसक्छ, अर्को चाहिँ आकस्मिक कहिलेकाहीँ चिट्ठा जित्तो वरिपरि पनि हुनसक्छ र कहिलेकाहीँ अन्य के भन्दा कसरी प्राप्त हुन्छ, मेन प्राप्त हुने भने किन्ने नै मेन प्राप्त हुने किन्ने तथा अनुदान आफैले किन्ने कि चाहिँ कसैले अनुदान, राइट है। यसको कन्क्लुजन के हो भने जिन्सी संस्था प्रणाली जिन्सी माल सामानलाई प्रभावकारी वैज्ञानिक तथा व्यवस्थित बनाउनका लागि स्थापित लेखा प्रणाली हो र जिन्सीका स्रोतहरू विभिन्न खालका रहेका छन् र यी प्रत्येक स्रोतहरूलाई प्रभावकारी वैज्ञानिक तथा व्यवस्थित ढङ्गले चाहिँ परिचालन गरी यिनको सही उपयोग गर्न सकेको खण्डमा वास्तविक जिन्सीको प्राप्तिको सार्थकता कायम गर्न सकिन्छ। काम खतम। क्वेश्चन नेक्स्ट 16मा निजामती सेवाको पदपूर्ति प्रक्रिया, सिधै प्रक्रिया यो तपाईँलाई थाहा छँदैछ प्रक्रिया भने के भने प्रोसेस। मैले क्लासमा पढाउँदा कतिवटा प्रोसेस सिकाएको छु, झन्डै 12-14 वटा प्रोसेस सिकाएको छु, 12-13-14 वटा कतिवटा भइरहेको। यो प्रक्रिया भने के हो भने साथै एकदम भेरी सिम्पल छ, भेरी सिम्पल भनेको सबभन्दा पहिले निजामती सेवाको पदपूर्ति प्रक्रिया लेख भनेको छ। सबभन्दा पहिले एक लाइन के लेख्नुहोस्, निजामती सेवा लेख्नुहोस्। निजामती सेवा सरकारी सेवा मध्येको विभिन्न सेवा मध्येको एउटा प्रमुख सरकारी सेवा हो र निजामती सेवा भनेको चाहिँ राजनीतिक रूपमा तटस्थ, आफ्नो कामप्रति प्रतिबद्ध, पेशागत दक्षता, योग्यता, विज्ञता र अनि कानुनमा आधारित सेवा नै निजामती सेवा, राइट। यो सक्यो, किनभने परिचय खोजिएको छैन। अब निजामती सेवाको पदपूर्तिको प्रक्रिया निम्न छ भने सबभन्दा पहिले के गर्छ लोकसेवाले वार्षिक कार्यतालिका प्रकाशन गर्छ, वार्षिक कार्यतालिका प्रकाशन 1। त्यसपछि के गर्छ रिक्त पदको माग गर्छ 2। त्यसपछि के गर्छ प्रतिशत निर्धारण गर्छ 3। त्यसपछि के गर्छ विज्ञापन प्रकाशन गर्छ 4। त्यसपछि के गर्छ आवेदन सङ्कलन गर्छ 5। त्यसपछि के गर्छ प्रश्नपत्रको निर्माण गर्छ 6 भयो। त्यसपछि के गर्छ एक्जाम तयारी गर्छ, एक्जाम लिन्छ 7 हो। त्यसपछि के हुन्छ प्रश्नपत्रको कपी परीक्षण हुन्छ 8 हो। अनि के हुन्छ लिखित नतिजा निकाल्छ 9 वटा भयो। त्यसपछि आएर के गर्छ अन्तर्वार्ता दिन्छ 10 वटा भयो। त्यसपछि आएर के हुन्छ अन्तर्वार्तापछि के हुन्छ अन्तिम सूची निर्धारण अर्थात् अन्तिम नतिजा प्रकाशन गर्छ 11 का जोडा भयो। त्यसपछि आएर सिफारिस गर्छ, त्यसपछि सिफारिस गर्छ र त्यसपछि आएर के भन्छ सिफारिस भनेपछि हो पदपूर्ति हो, सिफारिस गर्छ। त्यो सिफारिस गरिसकेपछि के गर्छ नियुक्ति दिन्छ। सिफारिसमा चाहिँ लोकसेवाले गर्छ, सिफारिस गरिसकेपछि सम्बन्धित कार्यालयले चाहिँ नियुक्ति गर्छ र त्यसपछि आएर पदस्थापन गर्छ। ल 16 वटा कतिवटा भयो 13-14 वटा हामी पुरै सिकाएको छैन। त्यो सम्झाएको मात्र मैले रिभिजन मात्र गरिदिएँ भनेको त्यसै लेख्ने। यसका लागि नो भाषा नो व्याख्या होइन, सिधै यसलाई चाहिँ अझ सर्कलमा टक्क लेखे पनि हुन्छ अर्थात् तलबाट माथि गरेर घुमाएर लेखे हुन्छ, जसरी लेखे पनि हुन्छ। क्लासमा मैले जसरी लेखाएको थिएँ जसरी लेख्नु भनेको थिएँ त्यसरी लेखे हुन्छ अर्थात् जसरी लेख्नुहोस्। तर चाहिँ एक दुईवटा बुदा छुटेर केही हुँदैन। तर पछाडिको अगाडिको पछाडि आउनु भनेको प्रक्रिया भनेको के हो भने सिरियली आउनुपर्छ। जस्तो काठमाडौँबाट तपाईँलाई चाहिँ झापा जानका लागि तपाईँले चाहिँ एकैचोटि काठमाडौँ, त्यसपछि आएर विराटनगर, त्यसपछि आएर वीरगञ्ज हुँदै झापा भन्न पाएन भनेको क्रम भङ्ग हुनु भएन भनेको सिरियली, राइट। नेक्स्ट यसका लागि नो कन्क्लुजन, राइट है। अर्को चाहिँ नेक्स्ट क्वेसन सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम लेखी। हेर्नुहोस् है, सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम लेखी, यसका उद्देश्य र सेवाग्राहीको दायित्व। यो कुरा त के तपाईँले के भन्नु छ त भेरी सिम्पल। सार्वजनिक सेवा प्रवाह गर्ने सबभन्दा पहिला सार्वजनिक सेवा प्रवाह लेख्नु पर्यो, किनभने त्यहाँ नभने तापनि लेख्नु पर्यो, किनकि ल्याङ्ग्वेज हो। सबभन्दा पहिले सार्वजनिक सेवा प्रवाह के हो राज्यद्वारा जनताको हित, जनताको उन्नति, जनताको प्रगति र जनताको समृद्धिका लागि प्रदान गरिने कुनै पनि खालका सेवा सुविधा र सद्भावको समस्यालाई सार्वजनिक सेवाका नामले चिनिन्छ। सार्वजनिक सेवा जनहित, जनउन्नति, जनप्रगति तथा राज्य र जनता बीचको सम्बन्ध कायम गर्ने गराउने प्रमुख आधारस्तम्भ नै सार्वजनिक सेवा हो। यति। अब सार्वजनिक सेवाका माध्यम मैले तपाईँलाई माध्यम कसरी सिकाएको छु क्लासमा थाहा छ नि। सञ्चारका माध्यम के हो भनेर सिकाएको छु, सञ्चार जहाँबाट सञ्चार आउँछ त्यो सञ्चारको माध्यम। पानीका माध्यम के हो भनेको छु, जहाँबाट पानी आउँछ त्यो पानीको माध्यम। त्यसैले यहाँ सार्वजनिक सेवाका माध्यम मैले के भनेको छु सरकारी माध्यम 1, निजी माध्यम 2, सहकारीको माध्यम 3, निजी क्षेत्रको माध्यम 4, राज्य समाजको माध्यम 5, सार्वजनिक संस्थाको माध्यम 6, अन्तर्राष्ट्रिय संस्थाको माध्यम 8 के भने कति हो 7, राइट। के भन्यो भने एउटा के माध्यम सरकारी माध्यम, अर्को के हो निजी माध्यम, अर्को के हो सार्वजनिक संस्थाको माध्यम, अर्को के हो सहकारीको माध्यम, अर्को के हो गैर शासकीय माध्यम, अर्को के हो नागरिक समाजको माध्यम, अर्को के हो विभिन्न खालका सहकारीको माध्यम, अर्को के हो भन्ने, राइट। जुन निकायबाट पाउँछ त्यो के हो भन्दा माध्यम है। गुटुङडुङ है लेखाएको छ नि, लेखाएकै हो नि त्यो क्लासमा। ओके, ती सार्वजनिक सेवाका के भयो माध्यम। अझै सुन्नुहोस् माध्यम भने के हो भने तपाईँ कन्फ्युजन होला। होइन सर माध्यम भने त सार्वजनिक सुन्नु होइन र, होइन सर माध्यम भने त के अरे टेलिभिजन होइन र भन्नु होला। त्यस्ता आग्रह गर्न पाइन्न। माध्यम भनेको चाहिँ भइभरका संसारका सब माध्यम सम्हाल्नुपर्छ। सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम एउटा सरकारी माध्यम 1, दोस्रोमा चाहिँ निजी माध्यम 2, त्यसमा चाहिँ सार्वजनिक संस्थाको माध्यम 3, त्यसपछि आएर गैर संस्थाको माध्यम, त्यसपछि आएर चाहिँ नागरिक समाजको माध्यम, त्यसपछि आएर विभिन्न खालका चाहिँ सहकारीको माध्यम र अन्य भने 7-8 वटा आएको है।
अब यहाँ सार्वजनिक सेवाको यसका उद्देश्य भनेको छ उद्देश्य त गुटुङटुङ के गर्दैन जे गर्छ सार्वजनिक सेवाले गर्छ जनताको हित उन्नति प्रगति समृद्धि गर्नु जनताका माग आवश्यकताहरू चाहना गर्नु नागरिक आधारभूत आवश्यकताहरू परिवृद्धि गर्नु राज्य सरकार र जनताबीचको पुलको रूपमा कायम गर्नु राज्यका नीति नियम कानुनलाई कार्यान्वयन गर्नु देशको राष्ट्रिय एकता र अखण्डता कायम गर्नु जनतालाई सन्तुष्ट दिलाउनु स्रोत साधनको कुशलतम ढङ्गले विनियोजन गर्नु लोक कल्याणकारी कार्य निर्माण गर्नु विकास पूर्वाधार निर्माण गरी नागरिकलाई सहज जीवनयापन कायम गर्नु नीति निर्माण गरी कार्यान्वयन गर्नु आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नु मानव विकास सूचकाङ्क तथा मानव विकास सम्बन्धी क्रियाकलापहरू गर्नु लोक कल्याणकारी तथा जनकल्याणकारी राज्य निर्माण गर्नु विभिन्न किसिमका परामर्शदायी क्रियाकलापहरू निर्वाह गर्नु सूचना सञ्चारबाट चाहिँ नागरिक राष्ट्रिय पारदर्शिता कायम गर्नु पूर्वाधार विकास निर्माण गर्ने जीवनको सहज जीवनयापन कायम गर्नु व्यापार व्यवसाय उद्योग प्रवर्धन गरी गुणस्तरीय सेवा प्रदान गर्नु राष्ट्रिय एकता तथा अखण्डता कायम गर्नु समष्टिगत रूपमा देशमा सुशासन गर्नु यही होइन ये भेरी सिम्पल यसको लास्ट टुक्रो सेवाग्राहीको दायित्व यो सेवाग्राहीको दायित्व भने थाहा छ कसरी सिकाउँछु भने दायित्व कसरी सिकाउँछु याद छ दायित्व सबभन्दा पहिले सेवाग्राही भनेको के भने जसले सेवा लिन्छ जसले सेवा पाउँछ जसले सेवा किन्छ त्यही हो सेवाग्राही के भने जसले सेवा लिन्छ जसले सेवा किन्छ जसले सेवा पाउँछ त्यही हो सेवाग्राही बुझ्नुभयो नि सेवाग्राही भनेको जसले सेवा लिन्छ जसले सेवा पाउँछ जसले सेवा किन्छ त्यही हो सेवाग्राही जस्तो हामी सबै नागरिक सेवाग्राही अब यहाँ सेवाग्राहीको दायित्व भनेको छ मैले के सिकाएको दायित्व भनेको दायित्व भने पनि कर्तव्य भने पनि जिम्मेवारी भने पनि भूमिका भने पनि एउटै भने हो किन मैले के सिकाएको थिएँ क्लासमा याद छ पढ्ने साथीहरूलाई धेरैभन्दा धेरै त पढ्नु भएको छ नि मसँग त्यही भएर दायित्व भने के हो भने दायित्व भने पनि कर्तव्य भने पनि जिम्मेवारी भने पनि भूमिका भने पनि कुरो उयो त्यसैले अब यो भने सेवाग्राहीका दायित्वलाई नेपालको संविधानको धारा 48 सम्झनु त सबभन्दा पहिले के हो चारवटा जस्ता त्यस्तै गुटुङटुङ मिल्छ चारवटा गुटुङटुङ मिल्छ नीति नियम तथा कानुन संविधानको पालना गर्नु एक राष्ट्रिय एकता तथा अखण्डता कायम गर्नु राज्यलाई उपस्थित भने चाहेको वखत उपस्थित भएर सेवा गर्नु सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु त्यही छ नेपालको संविधानको धारा 48 चारवटा गुटुङटुङ लेख्नुहोस् गुटुङ र त्यसपछि समयमा राज्यलाई तिर्नुपर्ने कर तिर्नु 5 असल नागरिकको भूमिका निर्वाह गर्नु 6 लोकतान्त्रिक मूल्य मान्यतालाई प्रसाद गर्नु 7 आफूभन्दा सानोलाई माया ठुला सत्कार गर्नु 8 र नराम्रा कामका लागि खबरदार तथा राम्रा कामका लागि सजीकरण गर्नु 9 यही न समष्टिगत रूपमा आदर्श नागरिकको भूमिका निर्वाह 10 यो भन्दा बढी चाहिए कति इजी हाउ इजी हो यदि जानिसकेपछि अब हामीले के जान्नु पर्यो भने साथी हो अब कन्क्लुजन सार्वजनिक सेवा पनि आउनु पर्यो सार्वजनिक सेवा एक लाइन माध्यम उद्देश्य सेवाग्राही सबै आउनु पर्यो अब यसलाई सबैलाई समेटेर चाहिँ कन्क्लुजन के भन्दा सार्वजनिक सेवा राज्य सञ्चालनको प्रमुख आधार स्तम्भ हो सार्वजनिक सेवा सञ्चालन गर्ने प्रवाह गर्ने विभिन्न किसिमका माध्यमहरू रहेका छन् सार्वजनिक सेवा राष्ट्रिय एकता अखण्डता कायम गरी राष्ट्रिय एकता कायम गर्ने प्रमुख उद्देश्यका साथ अन्य विभिन्न खालका उद्देश्यहरू पनि समावेश गरेको छ र सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको दायित्वले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ यी समष्टिगत कुराहरू प्रभावकारी तथा वैज्ञानिक तथा व्यवस्थित ढङ्गले गर्न सकेको खण्डमा सार्वजनिक सेवाकै माध्यमबाट राज्यमा सुशासन तथा असल शासन कायम हुन गई जनसन्तुष्टि कायम गर्न मद्दत गर्दछ भनेर जाने भने साथी हो इति श्री स्कन्द पुराणे हुन्छ ल यो मैले रफ्तारमा किन भने थाहा छ नि मैले रफ्तारमा भनेको कारण के हो भने यो सुन्ने कुराहरू त्यहाँ विस्तार भन्नु छैन टुङटुङ सुन्नुहोस् उसले ए भन्नु किनभने लेखेको छ नि भर्खरै लेखेको छ भने उसले जति फास्ट भने त्यति फास्ट हुन्छ जसले त्यो क्वेसन भर्खर हेर्दैछ नि यहाँ उसलाई तिरिमिरी हेर्दै ठिक हुन्छ जसले अघि हामीले सार्वजनिक यो पेपर राख्ने बित्तिकै जाँच देऊ है साथी हो भनेर छोड्ने बित्तिकै समातेर जसले जाँच दिएको छ उसलाई चाहिँ यति सुन्दाखेरि वाउ ठिक छ भन्ने हुन्छ सुने जति फास्ट भने पनि उसले टिप्छ र यदि कसैले यो क्वेसनको हल नै गरेको छैन यो क्वेसनलाई चाहिँ व्याख्या गरेको छैन यो क्वेसन भर्खर हेर्दैछ अहिले भने उसलाई के हुन सक्छ आकाशमा तारा देखे जस्तो पनि हुन सक्छ त्यही भएर त्यो अवस्था नहोस् त्यो नहोस् भन्नका लागि तपाईँलाई चाहिँ एक्जाम अनिवार्य दिनुहोस् एक्जाम दिएर चाहिँ नजानेका कुराहरू सोचिराख्नुहोस् अनि यहाँबाट तपाईँलाई चाहिँ त्यसलाई चाहिँ सहजीकरण गरिन्छ भनेर चाहिँ हामीले राखेका हौँ ओके मैले मेरो तर्फबाट सके अब सरले चाहिँ अनम्युट गरिदिनुहुन्छ तपाईँहरूलाई र तपाईँहरूका जिज्ञासा छन् भने अब तपाईँका 5-7 2-4 मिनट यिनै विषयसँग फेरि अरू होइन अरूसँग जाँदैनौँ आज हामी अरू विषयसँग जाँदैनौँ यिनै विषयसँग मात्र हामी रहन्छौँ किनकि अरूसँग जानलाई त हामीले क्लासमा लिइरहेको छौँ ओके अब हामी यिनै विषयवस्तुमा केही कन्फ्युजन छ भने कन्फ्युजन त के होला र पनि सोध्ने इच्छा छ भने सोध्न पाइन्छ अब मैले सरलाई अनुरोध गरेँ सर उहाँहरूलाई अनम्युट गरिदिनु भयो भने सजिलो हुन्थ्यो हजुर अब चाहिँ उहाँहरूले केही सोध्नु पाउनुहुन्थ्यो कि ओके अब सरले चाहिँ अनम्युट गरिदिनुहुन्छ अनि चाहिँ सोध्न पाइन्छ साथीहरू गुटुङटुङ सोध्न पाइन्छ राइट सर हजुर नमस्कार हजुर उहाँहरूलाई चाहिँ अनम्युट गर्न पाए हुन्थ्यो सर
माधव सर नमस्कार हजुर। सर अर्को क्लासमा बिजी हुनुहुन्छ जस्तो छ, नआत्तिनुहोस्, एकछिनमा सरले यसो हामी शान्त भएको देख्दाखेरि खोलिदिनुहुन्छ होला। ओके मेसेजहरु त के लेख्नु भएको छ मेसेज? स्वास्थ्यका प्रश्नहरू कस्तो टाइपको आइसकेका छ? खरदार पनि हो सर भन्नुभएको छ, खरदार पनि हो के भन्नुभएको छ, ओके डेफिनेसन निकाल्नुपर्छ, आइसकेका छ कि नआइसकेका छ, कन्क्लुजन सर भन्नुभएको छ, दिइसकेका छु बल्ल ठिक छ, ओके केही छैन, सबै कुरा नेक्स्टपट्टिकै कुरा आउँछ। ठिक छ ल सूची भन्दा टेबल बनाउने कि नै भन्नुभएको छ। मैले अघि नै भनिसकेँ टेबल आवश्यक नट निड, तर बनाउँदाखेरि पनि नराम्रो हुँदैन, चिठीको पार्ने टेबललाई त्यो चित्र बनाएर चाहिँ विचित्र नपार्ने, त्यसलाई चित्र नै बनाउने, राइट। उपरथा 5 मार्क्सको सोधे कि भने के गर्ने भने लेख्नेको टुङटुङ लेख्ने, 5 मार्क्सको सोधे पनि लेख्ने। तर यहाँ अघि भनेको चाहिँ कुपर्ताको सूची लेख भनेको 5 मार्क्सको लेख भनेको होइन, तर कहिलेकाहीँ कुनै एउटा कुपर्ता दिएर त्यसको बारेमा 5 नम्बरमा सोध्न सक्छ, त्यतिखेरको टुङटुङ लेख्ने, राइट ओके। खासै तपाईँहरूको क्वेसन त्यति चाहिँ यहाँ मेसेजमा लेखेको क्वेसन हो, सबै मैले समावेश गरिरहेको छु। ओके सर चाहिँ अलि बिजी हुनुहुन्छ, म सरलाई एकैछिन कभर गरिहाल्छु। शक्ति पृथ्वीकरण शक्ति सन्तुलनको बारेमा एक भन्नुभएको छ, त्यो भेरी सिम्पल कुरा हो है। शक्ति पृथ्वीकरण शक्ति सजिलो तरिकाले बुझ्नुहोस् कि राज्यका प्रमुख 3वटा शक्ति हुन्छन्, कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिका, अर्थात् कानुन निर्माण गर्ने, कानुन व्याख्या गर्ने तथा कानुनको कार्यान्वयन गर्ने, यी 3वटा शक्ति हुन्छन्। यी 3वटा शक्तिलाई एउटै ठाउँमा राख्यो भने के हुन सक्छ भने राज्य विध्वंस हुन सक्छ, तानाशाही प्रकृति हुन सक्छ। त्यसैले यी 3वटा अङ्गलाई फरक फरक निकायमा राख्नुपर्छ, फरक फरक निकायको चाहिँ प्रमुख फरक फरक हुनुपर्छ र फरक एउटै व्यक्ति एउटै पटक एउटै दुईटा निकायमा जानु हुँदैन भन्ने मान्यता शक्ति पृथक्करण हो भने। र शक्ति नियन्त्रण र सन्तुलन भने के हो भने कम्प्लिटली छुट्टा छुट्टै राख्दा पनि प्रभावकारी हुन सक्दैन। जसरी राज्यका चाहिँ शरीरका विभिन्न अङ्गहरूलाई हामीले छुट्टा छुट्टै राख्यौँ, त्यसै गरी त्यो चाहिँ यिनलाई पनि पूर्ण रूपमा छुट्टै राख्दा प्रभावकारी हुँदैन। त्यसैले एकअर्कालाई हेर्न सक्ने, एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्न सक्ने, एकअर्काले खराबी गर्दाखेरि खबरदारी गर्न सक्ने अवस्था सिर्जना हुनुपर्छ भन्ने मानेर के हो भन्दा शक्ति सन्तुलन, राइट। त्यसलाई मैले समेटेले त्यो इन डिटेलमा किताबमा राखिदिएको छु, राइट। अर्को क्वेसन के भन्नुभएको थियो एकजना साथीले चाहिँ यसो हेरिहाल्नु मैले, निजामती सेवामा पदपूर्तिको परिचय मात्रै गरे हुँदैन सर भन्नुभएको छ। ओहो पदपूर्तिको परिचय मात्रै गरेर भन्दा डुबिहाल्छ नि, पदपूर्ति मात्रै गरेर क्या हुन्छ? निजामती सेवामा पदपूर्तिको परिचय निजामती सेवामा त्यहाँ परिचय दिँदाखेरि ए राइट त्यो हुन्छ, त्यो एकदमै हुन्छ, त्यो कुरा एकदम राम्रो। त्यो भनेको प्रक्रिया चाहिँ लेख्नु पर्यो, प्रक्रिया अनिवार्य लेख्ने, तर त्यसमा चाहिँ पदपूर्तिको बारेमा लेख्न पाइन्छ। निजामती सेवाको नलेखे भने चाहिँ पदपूर्ति, तर त्यहाँ तपाईँले निजामती सेवा लेख्न पनि एकदम युकेन मजाले सक्नुहुन्छ, तर पदपूर्ति लेखे पनि फाइन, त्यो पनि नराम्रो। पदपूर्ति लेख्यो भन्दा रिक्त स्थान पुरोहित अर्थात् खाली ठाउँ भएर अर्थात् निजामती सेवामा रहेका विभिन्न खालका पदहरू विभिन्न कारणले गर्दा रिक्त हुन्छ, ती रिक्त पदमा उपयुक्त विधि, उपयुक्त प्रक्रिया, उपयुक्त तरिका, उपयुक्त शैली आत्मसात गरी पूर्ति गर्ने कार्य नै पदपूर्ति हो, जुन पदपूर्ति प्रक्रिया नै हुन्छ, फाइन एकदम राइट हुन्छ। यो अन्तर सम्बन्ध लेख्दा हुन्छ कि नै भन्नुभएको छ। कोही अन्तर सम्बन्ध भने कुन चाहिँको थियो, कुनै के को अन्तर सम्बन्ध? अन्तर सम्बन्ध त हामीले केही भनेनौँ यहाँ त, भनेौ त बा ओम प्रकाश? क्वेसन नम्बर 10 को बारेमा भन्नुभएको छ। क्वेसन नम्बर 10 ले के भन्छ? क्वेसन नम्बर 10 हेर्नु त के छ, 10 नम्बर क्वेसनमा के थियो? क्वेसन नम्बर 10 यही छ। क्वेसन नम्बर 10 मा के भनेको छ भने जनसङ्ख्या फलमोडल भेरी सिम्पल थियो। क्वेसन नम्बर 10 एकदमै सजिलो छ। अब त्यो यो अब एकछिन हेर्नुहोस्, मैले यहाँ त क्वेसन नम्बर 10, क्वेसन नम्बर 12, क्वेसन नम्बर 7 सबै आएको छ। हेर्नुहोस् यो क्वेसन नम्बर 10 लाई यदि तपाईँले फेरि रिपिट गरेर सुन्न चाहनुहुन्छ भने यो हाम्रो भिडियो लोकसेवाको के अरे हाम्रो चाहिँ यहाँ सेडेपको फेसबुक पेजमा छ र सेडेपको युट्युब च्यानलमा छ र मेरो फेसबुकमा पनि छ, त्यसैले चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँ। अब यहाँ त तपाईँले 7 पनि 10 पनि 12 पनि भन्नु, तर म छोटो यो अलिकति गाह्रो तपाईँले चाहिँ 10 लाग्न सक्छ। सबभन्दा पहिले यो फ्लो मोडल भने के हो भने वास्तवमा यो फ्लो मोडललाई सिम्पल भाषामा बुझ्ने हो भने यो भनेको जनसङ्ख्या फ्लो मोडल भनेको जनसङ्ख्या परिवर्तन। जनसङ्ख्या फ्लो मोडल भने के हो भन्दा जनसङ्ख्या परिवर्तन, ल त्यही हो। परिवर्तन भने के हो भन्दा थप घट हुने कुरा, फ्लो कता बढ्छ कता घट्छ, राइट है। शक्ति सन्तुलन बारेमा एकचोटि पुनः भनिदिए आभारी हुने थिए सर हजुर भन्नुभएको छ। यो शक्ति नियन्त्रण र सन्तुलन भने के हो भने जस्तो तपाईँको घरमा एउटा शक्ति बालाई, एउटा शक्ति आमालाई, एउटा शक्ति तपाईँलाई मात्र दियो भने तपाईँ म आफ्नो शक्ति जेसुकै गरौँ भनेर बाउसँग तपाईँले मुख लाग्न सक्नुहुन्छ। आमाले पनि म जेसुकै गरौँ भन्न सक्नुहुन्छ, बाउले पनि म जेसुकै गरौँ भन्दा तपाईँहरू आमा बुवा र तपाईँ फरक फरक तिनतिर जानुहुन्छ ताकि तपाईँको घरबार बिग्रन सक्छ। तर तपाईँले गल्ती गर्दा पृथक पृथक चाहिँ रहने तपाईँ आमा र बुवा, तर चाहिँ तपाईँले गल्ती गर्दा चाहिँ बुवाले ओइ खबरदार गर नगर यस्तो गरिस् खबरदार, तर चाहिँ जीवनलाई त्यही गर्न पाइन्छ भनेर तपाईँले बुवाले पनि खबरदारी गर्न पाउने, र बुवाले गल्ती गर्यो भने ओइ बुवा के हो त तपाईँ घरको गार्जियन भएर के हो यस्तो भनेर तपाईँले बुवालाई पनि भन्न पाउने, आमालाई पनि भन्नु पर्यो। एकअर्कालाई के त भन्दा
नियन्त्रण गर्न पाउने। गल्ती राम्रो गर्यो भने इट्स फाइन, एकदम ठिक छ। यदि गल्ती गर्यो भने, यदि सीमा नाग्यो भने उसलाई चाहिँ कन्ट्रोल गर्न पाउने अवस्था नै के हो भन्दा शक्ति नियन्त्रण प्रसव, राइट है। खर्दार पदमा नियुक्तिको लागि लेखिने निवेदनको नमुनाबारे खर्दार पदमा नियुक्तिको लागि तपाईँलाई निवेदन लेख्नु पर्दैन। तपाईँलाई नियुक्तिको लागि निवेदन लेख्नु पर्छ त पर्दैन। किन पर्दैन त भन्दा तपाईँलाई यहाँ सोध्ने कुरा होइन। यो तपाईँलाई नियुक्ति भनेको तपाईँलाई सिफारिस दिएको छ लोकसेवा आयोगले दिएको सिफारिसका आधारमा तपाईँलाई नियुक्ति गर्छ, राइट। त्यही भएर चाहिँ यहाँ तपाईँलाई नियुक्तिको निवेदन आवश्यक छैन, आवश्यकै छैन। यदि तपाईँलाई कहीँ पास हुनु भएको छ नियुक्ति दिनुपर्छ भने त्यो पछि छलफल गरौँ कि, राइट। नेक्स्ट क्वेसन। सरले अनम्युट गरिदिनु भयो भने सर अलिक बिजी हुनुहुन्छ। सर चाहिँ अब आज क्लास सञ्चालन गर्दा यो चाहिँ 8औं 10औँवटा ग्रुप हो। यो चाहिँ आजको हाम्रो यो शनिबार विशेषाङ्गमा चाहिँ यत्रो विधि छलफल गर्दै सर अझैहरूको क्लासमा चाहिँ प्यारालली बिजी हुनुहुन्छ, त्यो कारणले गर्दा अनम्युट गर्न पाउनु भएको छैन। नत्र अनम्युट भएको भने तपाईँले चाहिँ टुङटुङ सुन्न पाउनुहुन्थ्यो। एनिवे तपाईँले क्वेसनहरू राख्नु भएकै छ र यी मैले भनेका क्वेसनहरू, यी मैले भनेका विषयवस्तुहरू यदि कन्फ्युजन लागेको खण्डमा यो हाम्रो चाहिँ फेरि यो भिडियो जस्ता त्यस्तै रेकर्डेड भिडियो छ। यो चाहिँ कहाँ हेर्न सक्नुहुन्छ त भन्दा कहाँ सेलेब नेपालको फेसबुक पेज, राइट है। अरू केही छ लेखौँ केही छ भने त्यहाँ लेख्दा नि हुन्छ। ओके, थ्याङ्क यू सबैलाई, थ्याङ्क यू सो मच सबैजनालाई, थ्याङ्क यू सो मच। खास किसिम जस्तो लागेन ए सरले चाहिँ अनम्युट गरिदिनु भयो जस्तो छ। ल बोल्न मिलिरहेछ, बोल्नुहोस्। बोल्न मिलिरहेछ भने ओके, तपाईँ सम्पूर्णलाई थ्याङ्क यू, तपाईँ सबैलाई धन्यवाद। ओके, बोल्न मिलिरहेको छैन है अझै। ओके, सर बिजी हुनुहुन्छ, तपाईँले एकैछिन तपाईँहरू अब थोरै हुनुहुन्छ, थोरै मान्छेलाई यसो बोल्न पाए हुन्छ एकैछिन है सरलाई। मैले सरलाई म्यासेज सोधिदिएँ छु, अब सर बिजी हुनुहुन्छ त्यही कारणले गर्दा। ओके, संस्कृति भनेको के हो बुझिन्छ, यसको के भन्नुभएको छ, यसको महत्त्व लेखाउनुहोस् भने के हुनेछ। संस्कृति भन्नाले के बुझिन्छ, यसको महत्त्व लेख्नुहोस् हो, राइट। त्यो त संस्कृति भनेको के हो, संस्कृति भनेको के हो त, संस्कृति भनेको त झन् सजिलो छ नि साथी। संस्कृति भनेको के हो, संस्कृति भनेको के हो भने बोल्न पाइरहेको छैन भन्नुभएको छ। प्रक्रिया तरिका हो हेर्नु म एक संस्कृति भन्छु नि, पहिले प्रक्रिया तरिका छुट्याइहाल्छु। प्रक्रिया र तरिका नितान्त भनेको तरिका भनेको आन्तरिक तथा बाह्य तरिका हो, त्यो हो है। प्रक्रिया भनेको चाहिँ अघिको प्रोसेस, राइट। त्यो संस्कृति भने त एकदम सजिलो छ नि। संस्कृति भनेको हामीले परम्परादेखि चाल्दै आएका, मान्दै आएका मूल्य, मान्यता, रीति, थिति, धर्म आदिको समष्टिलाई नै हामी संस्कृति भन्छौँ। हाम्रा चाल चलन, रीति, थिति, मूल्य, मान्यता, चाड, पर्व, वेशभूषाको समष्टि नै के हो, संस्कृति हो। यो तपाईँलाई थाहा छ, संस्कृतिलाई दुई भागमा मानिन्छ, एउटा भौतिक संस्कृति, अर्को चाहिँ अभौतिक। भौतिक भने देख्न सकिने, छुन सकिने, अभौतिक भनेको चाहिँ छुन नसकिने। जस्तो मन्दिर छ, देवालय, शिवालय छन्, यिनीहरू नृत्य छन्, यो भौतिक हुने। अभौतिक भने के भन्दा विभिन्न खालका चाडहरू, धर्महरू, जातिहरू, यो के हुनु भन्दा अभौतिक, राइट है। राजनीतिक भूगोल भनेको भन्दिनँ, राजनीतिक भूगोल भनेको भेरी सिम्पल हो भाइ। यो खास राजनीतिक भूगोल जस्तो गाह्रो होइन। राजनीतिक भूगोल भने के हो भने देशको समष्टिगत हित, उन्नति, प्रगति र समृद्धिका लागि, देशको समावेशी तथा सन्तुलित विकासका लागि राज्यलाई विभिन्न इकाइ तथा विभिन्न उपइकाइमा विभाजन गर्ने कार्य पद्धति नै राजनीतिक भूगोल हो। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपाललाई चारतिर सिमाना छ, चाइना तथा इन्डियाले घेरेको छ, त्यो पनि राजनीतिक भूगोलको सीमा हो। अन्तर्राष्ट्रिय सीमा लागि छ राजनीतिक भूगोल। त्यसपछि त्यो सीमाभित्र पनि विभिन्न खालका जिल्ला, विभिन्न खालका के छन् प्रदेश, विभिन्न खालका के छन् स्थानीय तह, विभिन्न किसिमका के छन् वार्ड तथा इकाइहरू छन्। द्याट अल के हो त भन्दा राजनीतिक 14वटा अञ्चल पनि राजनीतिक विभाजन हो, 77वटा जिल्ला पनि राजनीतिक विभाजन हो, 3वटा तह पनि राजनीतिक विभाजन हो, 753वटा स्थानीय निकाय पनि राजनीतिक विभाजन, राइट है। ओके, त्यो त बेसी पर्छ, राइट। तरिका भन्नु भनेको के हो भने बाबु, निजामती सेवाका पदपूर्तिको तरिका भनेको के हो भने निजामती सेवा पदपूर्ति गर्ने तरिका दुईटा छन्। एउटा आन्तरिक पदपूर्ति तरिका, अर्को चाहिँ बाह्य तथा खुल्ला पदपूर्ति तरिका। आन्तरिक भनेको के हो भन्दा संगठनभित्रको रिक्त पदमा संगठनभित्रकै व्यक्ति प्रक्रिया, विभिन्न विधि प्रक्रियाद्वारा राखिन्छ भने त्यो आन्तरिक पदपूर्ति प्रक्रिया। र बाह्य भनेको के भने संगठनभित्रको रिक्त पदमा संगठनभित्र तथा संगठन बाहिरका जो कोहीलाई पनि खुल्ला प्रतिस्पर्धाको माध्यमबाट यदि पूर्ति गराइन्छ भने त्यो के हो त भन्दा त्यो खुल्ला पदपूर्ति, अर्थात् त्यसलाई हामी बाह्य पनि भन्छौँ, राइट है। ओके, त्यही हो, सजिलो छ, राइट।
अनि अरू कुरा के हो भने साथी हो, घरमा अनिवार्य ढङ्गले पढ्ने। अब इक्जाम ढिलो चाँडो हुन्छ, अब ढिलो हुँदैन, इक्जाम वर्षसम्म चाँडै हुने सङ्केत देखेकै छ है, इक्जाम चाँडै हुने सङ्केत छ। त्यसैले घरमा धेरै पढ्ने, धेरैभन्दा धेरै पढ्ने, धेरैभन्दा धेरै पढ्ने, धेरैभन्दा धेरै जान्ने। जनसङ्ख्या दोब्बर लाग्ने समय भनेको के हो भनेको त्यो डबल हुने सूत्र छ नि, एउटा सूत्र छ, किताबमा पढ्नु, मेरो किताबमा पनि राखेको छ मैले, जनसङ्ख्या डबल हुने सूत्र राखेको छ। त्यो सामान्य जिके टाइपको कुरा त हेरौँ न हो राजा हो है। राइट, अब तपाईँले चाहिँ घरमा बेसरी पढ्ने, नपढिकन सुख छैन, धेरैभन्दा धेरै पढ्ने, धेरैभन्दा धेरै लेख्ने, धेरैभन्दा धेरै बुझ्ने, धेरैभन्दा धेरै मनन गर्ने, ताकि जति सक्यो अरूभन्दा प्रतिस्पर्धामा चाहिँ उक्लनका लागि लेखाइ नै राम्रो, पढ्ने, बुझ्ने, मनन गर्ने र प्लस के त भन्दा अझै त्यसलाई के गर्ने भन्दा लेख्ने। राइट, कुन मन्थमा एक्जाम हुन सक्छ सर भन्नुभएको छ। अब कुन मन्थ भन्दा पनि अब एक्जाम त दसैँभन्दा अगाडि नै हुन्छ। अब त्यो दसैँभन्दा अगाडि त आइगयो त, अब यो के हो, असारको टुङटुङ गइहाल्छ, बर्खा पानी पर्दा पर्दै भित्र बस्दा बस्दै जान्छ। त्यसपछि आएर साउनको यसो हरियाली हेर्दा हेर्दै बित्छ, भदौ आइसक्यो, दसैँभन्दा अगाडि भने भदौ, असोजमा दसैँ हुन्छ। त्यसरी चाहिँ अब इक्जामको तयारीमा बस्नु होला र क्लास लिने साथीहरूले चाहिँ रेगुलर क्लास लिइराख्नु होला। फिडब्याक अनिवार्य लिने, इक्जाम अनिवार्य दिने। यो नलेखेका साथीहरूले पनि तपाईँले चाहिँ फेरि के गर्नुहोस् भने घरमा गएर इक्जाम दिनुहोस्। यी कुरा हुन् मेरो तर्फबाट भन्नुपर्ने। झन्डै तपाईँहरूको क्वेसन पनि मैले खासै यो वर्षको विज्ञापन दसैँ अगाडि हुन्छ कि यो वर्षको विज्ञापन त जुन सेड्युलमा हुन्छ त्यही अनुसार हुन्छ नि। सेड्युलमा अब साउनको 1 गते चाहिँ के आउँछ, वार्षिक कार्यतालिका आउँछ, त्यसै अनुसार आउँछ सेड्युल। सेड्युल आउनु कुनै पनि दुविधा हुँदैन, सेड्युल आउनु उही पहिलेकै एज युजुअल टाइममा नै सेड्युल आउँछ, त्यसको लागि हातिनु पर्दैन नयाँ विज्ञापनका लागि। तर रह्यो कुरा के हुँदैन, यो इक्जाम नभइकन विज्ञापन आउँदैन भन्ने कुरा हुँदैन। इक्जाम नभए पनि के हुन्छ, विज्ञापन आउन कुनै चेकबार छैन। यो वर्षको विज्ञापन दसैँ अगाडि हुन्छ कि पछाडि भन्नुभएको छ। अधिकृतको हुने भने यहाँ त जुन बेला हुन्थ्यो नि, मङ्सिरको कुन अन्तिम बुधबार, कार्तिकको कुन अन्तिम बुधबार, वैशाख माघको कुन अन्तिम बुधबार, जुन जति बेला हुन्थ्यो त्यही बेला नै हुन्छ है। ल, आज अनम्युट हेर्न पाइएन, गर्न पाइएन, सर बिजी हुनुहुन्छ, त्यो कारणले गर्दा नै अनम्युट नभएको है। अब के गरौँ त, आजको लागि चाहिँ इतिश्री स्कन्द प्राणी नै गर्ने होला होइन। आजको लागि इतिश्री स्कन्द प्राणी नै गर्ने हो, धेरैभन्दा धेरै पढ्ने। अब हामी धेरैभन्दा धेरै साथीहरू लिप पनि भइसकेका छौँ, धेरैभन्दा धेरै साथीहरू है। बागमती प्रदेशको अनलाइन क्लास छैन सर भन्नुभएको छ। बागमती प्रदेशको अनलाइन क्लास हामीले गर्ने भन्ने कुरा चाहिँ गरेका थियौँ। सरले चाहिँ त्यो 1-2 दिनमा गर्न प्लान गर्नुहुन्छ होला, माधव सरलाई थाहा हुन्छ त्यो 1-2 दिनमा चाहिँ गर्न सक्ने अवस्था रहन सक्छ। बागमती प्रदेशको क्लास पनि हामी गर्न सक्ने सम्भावना प्रबल छ। हामी यो लगभग 1-2 दिनभित्र बागमती प्रदेशको अनलाइन क्लास पनि हामी थाल्दैछौँ। राइट, ल यी कुराहरू भए विशेष गरी अब खासै अरू धेरै छैन जस्तो लाग्छ मलाई। अब धेरै विषयवस्तु छैन जस्तो लाग्छ। र सेकेन्ड पेपर खर्दारको अब नयाँ सेकेन्ड पेपर के हुन्छ सर भन्नुभएको छ। नयाँ सेकेन्ड पेपर खर्दारको अब नयाँ सेकेन्ड पेपर के हुन्छ भनेको के, नयाँ सेकेन्ड पेपर नयाँ के किताब कि क्लासको के हो अब सेकेन्ड पेपर के हुन्छ भनेको। राइट, त्यो के हुन्छ भन्ने कुरा अब हुन त हुन्छ, पक्कै हुन्छ, के हुन्छ। अब म्याथ साइन्स हटाएर चाहिँ त्यो यही लेख्ने पेपरलाई सेकेन्ड पेपर बनाएर थर्ड पेपरमा सुब्बाको जस्तै केही पेपर राख्छ कि भन्ने अहिलेको सङ्केत त्यस्तो छ। भनेको चाहिँ म्याथ साइन्सलाई हटाउने, अहिलेको थर्डलाई सेकेन्डमा राख्ने र थर्डमा चाहिँ जुन नासुको चाहिँ छ नि हाम्रो थर्ड पेपरमा हो त्यस्तै खालको चाहिँ कुनै एउटा स्पेसल विषयहरू राख्न सक्ने अवस्था। ल सर आउनुभयो, अब हाम्रो कुराकानी पनि सकिसकेको छ। अब सर आएर सरबाट चाहिँ बिदाई होस्, यति नै हो। झन्डै अघिदेखि नै हामीले सरलाई खोजिरहेको थियौँ र चाहिँ अब सर चाहिँ बिजी भएर चाहिँ सबै साथीहरू हामीले चाहिँ क्लास सकेको चाहिँ अलि धेरै नै भइसक्यो हजुर। ओके, अब खासै त्यो भएका प्रश्नहरू सबै समेटिसक्यौँ सर हामीले, फेसबुकमा सबै समेटियो हजुर। खासमा हामी कहाँ यो लाइन गएको थियो अनि हजुर आफै होस्ट हुनुभएको थियो। ए हो हजुर, ओहो ए हजुर यहाँ अद्भुत भयो। थ्याङ्क यू भेरी मच सर, धन्यवाद सर। सबै प्रश्न सक्यो भने राम्रो भयो। ल तपाईँहरू सम्पूर्ण सहभागी भएर धेरै धेरै धन्यवाद छ। आजको सेसन सकियो, जानकारी गराउँछौँ। हामी हरेक हप्ता शनिबार यसरी नै भेट्छौँ र हरेक हप्ता शनिबार हुने साप्ताहिक नमुना परीक्षामा यहाँको यसरी नै सहभागिता निरन्तर होस्। युट्युबमा फेसबुकमा जोडिनुभएका सबै विद्यार्थी सहभागीहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू हजुर, सरलाई पनि धेरै धेरै धन्यवाद हजुर। थ्याङ्क यू सो मच हजुर। नमस्कार हजुर, म लिप भयो हजुर, नमस्कार। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। हस् सर, ओके, यति भन्दै आजको खर्दारको यो सेसन पनि अन्त्य भएको जानकारी गराउँछु र खर्दारको एउटा नयाँ क्लास चाहिँ अब हामी यो म्याथ्सको क्लास चाहिँ आगामी हप्ता सोमबार, पर्सि सोमबार बेलुका 5:30 बजेबाट साइन्सको क्लास स्टार्ट हुँदैछ। म्याथ साइन्स मध्येमा साइन्सको क्लास स्टार्ट हुँदैछ। हाम्रा जो विद्यार्थी पहिला साइन्स पढ्न बाँकी रहेका विद्यार्थीहरू पनि जोइन गर्नु होला, नयाँ विद्यार्थीहरू जो हुनुहुन्थ्यो उहाँहरू पनि जोइन गर्नु होला। पर्सि सोमबार बेलुका 5:30 बजेबाट हुने म्याथको क्लास, साइन्सको क्लासमा जोडिनु होला र त्यो सम्बन्धी विस्तृत जानकारी भोलि आइतबार र सोमबार बिहानको हाम्रो फेसबुक पेजमा राखिने एडमा सूचनामा तपाईँहरूले बाँकी कक्षासम्म जानकारी लिन सक्नुहुनेछ। सोमबार बेलुका भने साइन्सको क्लास हुने सूचना सम्पूर्ण विद्यार्थी सहभागीलाई जानकारी गराउँदै आजको यो लाइभ सेसन अन्त्य भएको जानकारी गराउँछु। पुनः हाम्रो भेट हुनेछ आगामी हप्ता शनिबार, नेक्स्ट विक भेट हुनेछ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू अल, धन्यवाद, शुभरात्रि।
र हरेक हप्ता सोमबार हुने फर्स्ट डेको नयाँ क्लास हुन्छ। आइक्यू पढ्नको इच्छुक हुन्छ तपाईँहरू भने आइक्यूको इङ्ग्लिसको अफिसियल क्लास अथवा आइक्यू सम्पूर्णको सबैको लागि तयारी गर्न कोही चाहनुहुन्छ भने भोलि बिहान 6:30 बजेदेखि जोइन गर्न सक्नुहुन्छ।